नमस्कार उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा प्राध्यापक डाक्टर शङ्कर खनाल सर लगायत सबै साथीहरू मैले नमस्कार र स्वागत गरेँ। आज हामीले हाम्रो यो जुमको एकाडेमिक बसको 91औं अङ्क र यो रिसर्च प्याकेज 2 को चाहिँ यो अन्तिम र 7औं अङ्क हो र यहाँ आज चाहिँ सधैँ जस्तै शुभकामनाको कार्यक्रम र हाम्रो रिसर्च पर्सन प्राध्यापक डाक्टर शङ्कर खनाल सर बाट आफ्नो विषयवस्तुहरू पस्किने र त्यसपछि डिस्कसन अथवा फ्लोर ओपन र अन्तिममा समापन भनेरै राखेको छ र मैले अघि नै पनि भने मैले छोटो अलिकति सूचना जस्तो गर्छु मैले। अब यसपछि तत्काल चाहिँ 3टा कार्यक्रमहरू आज अन्तिम दिन भएकोले मैले त्यो भन्ने अनुमति चाहेँ। यसपछिलाई चाहिँ केही समयको ग्याप पछि 3टा कार्यक्रमहरू हुन गइरहेका छन्। 2टाको त मैले सूचना पनि गरिसकेको छु। एउटा चाहिँ विषयगत रिसर्चका कार्यक्रमहरू गर्ने एउटा विषय अहिले चाहिँ हामीले एकै ठाउँ गऱ्यौँ। सबै साथीहरूलाई एमफिल पिएचडीका साथीहरूलाई एकै ठाउँ राखेर सबै विषयका साथीहरूलाई एकै ठाउँ गऱ्यौँ भने अब योभन्दा पछि चाहिँ विषयगत ढङ्गले चाहिँ गरौँ भन्ने एउटा चाहिँ भएको हुनाले त्यो मैले सूचना गरिसकेको छु। सर्वप्रथम इकोनोमिक्सको सुरु हुन्छ भनेर मैले डेट दिन बाँकी छ। त्यो डेट हजुरहरूलाई मैले मेल मार्फत उपलब्ध गराउने छु एउटा। दोस्रो चाहिँ यो उपप्राध्यापकको साथीहरूको चाहिँ रिजल्ट हिजो आएको छ। उहाँहरूलाई चाहिँ यो तयारी कक्षा कसरी तयारी गराउन सकिन्छ त, सहजीकरण भनौँ, तयारी त के भन्ने, अनुभव सेयरिङको यो चाहिँ विषयगत हिसाबले जुन जुन विषयका साथीहरूले यहाँ चाहिँ आफ्नो नाम दर्ता गराउनुहुन्छ मेल मार्फत अथवा मेसेन्जर मार्फत, उहाँहरू त्यो विषयका साथीहरू जुन जुनको हुनुहुन्छ त्यो विषयका पहिला नै विश्वविद्यालयमा पास गरेर सेवा आयोग पास गरेर प्राध्यापन गरिराख्नु भएको साथीहरूको अनुभव सेयरिङ गरिकन एउटा कार्यक्रमको आज सूचना गरेको छ र त्यो कार्यक्रम हुन्छ। र त्यसपछि अर्को एउटा प्यानल डिस्कसन भनेर हामीले चाहिँ धेरैवटा विषयका 3-4 विषयका अथवा फ्याकल्टी वाइज चाहिँ विज्ञ सरहरूलाई ल्याएर त्यहाँ चाहिँ प्यानल डिस्कसन गर्ने गरिकन यी कार्यक्रम हुन्छ। यी सबैको सूचना म मेल मार्फत गर्ने नै छु। र आज शुभकामना सधैँ चाहिँ अघि नै मैले भने सबै विश्वविद्यालयहरूका 6वटै विश्वविद्यालयका भिसी सरहरू, 5वटा विश्वविद्यालयका भिसी सरहरू र त्रिभुवन विश्वविद्यालयको रेक्टर सर आएर शुभकामना हाम्रो कार्यक्रमलाई दिइसक्नु भएको छ भने आज चाहिँ पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादवराज कोइराला सरलाई बोलाएको थियो। तर आज के भयो भने सरको आज नै विश्वविद्यालय चाहिँ गोठगाउँमा सार्ने कार्यक्रम भएको र भर्खर सर्दै गरेकोले नेट जोइन हुन नसकेको कारणले सर आउन सक्नु भएन र सरले मलाई फोनमा नै सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट र विश्वविद्यालयको तर्फबाट कार्यक्रमको लागि शुभकामना सुनाइदिनु भन्नुभएको हुनाले हामी सबैको लागि सरले शुभकामना पठाउनु भएको छ। मैले त्यो पनि निवेदन गर्न चाहेँ र पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादवराज कोइराला सरलाई पनि फोनमै भए पनि शुभकामना दिनुभएकोमा उहाँलाई मैले धन्यवाद दिन चाहेँ। र यसपछि चाहिँ कार्यक्रमलाई लामो नबनाइकन मैले चाहिँ शङ्कर सरलाई बाँकी समय उपलब्ध गराउँछु। सरलाई वास्तवमा अलिक 4-5 दिन अगाडि सरले भन्दै गर्नुभएको जस्तो भने रिक्वेस्ट गरे हो। सरले हाम्रो निम्तालाई स्वीकार दिनुभएको छ। सर आउनुभएको छ व्यस्त समयमा पनि। त्यहाँ त्यति मात्रै होइन, 5 बजेको समय दिएकोमा सरलाई 4 बजी गरौँ है भन्दा हस् भन्नुभयो र सर 4 बजी पनि आउनुभयो। यो हाम्रो लागि चाहिँ धेरै खुसीको कुरा हो। सरलाई यसको लागि पनि हामी सम्पूर्णको तर्फबाट मैले धेरै धेरै धन्यवाद दिँदै मैले चाहिँ बाँकी समय सरलाई हस्तान्तरण गरेँ। सर चाहिँ त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म प्राध्यापन गरिसक्नु भएको छ शङ्कर सरले भने रिसर्चको क्षेत्रमा सरले राम्रो दखल राख्नुहुन्छ। विशेष गरी चाहिँ म्याथमेटिकल स्ट्याटिस्टिकल टुल्सहरूको प्रयोग गर्दै रिसर्चमा सरको राम्रो भएको कारणले हामीले पनि सरसँग आइडिया सेयर गरौँ, धेरै कुराहरू सिकौँ भन्ने हिसाबले आज हामी यहाँ जम्मा भएका छौँ र मैले सरलाई समय उपलब्ध गराएँ। प्लिज शङ्कर सर। धन्यवाद दिलनाथ सर। सर्वप्रथम तपाईहरुसँग मलाई पनि शेयर गर्ने मेरा केही आइडियाजहरु तपाईले दिएको टपिक्समा शेयर गर्ने अवसर दिनुभयो। यसका लागि तपाईहरु सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट पनि दीपावली लगायत आउने चाडहरुको सम्पूर्ण यहाँहरुमा शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरेर अब म हाम्रो विषयमै केन्द्रित भएर कुरा गर्न चाहन्छु। र यो उहाँले दिनुभएको मलाई डेटा एनालिसिस प्रेजेन्टेसन्स यसको कुरा गर्नुभएको छ। म अलिकति स्क्रिन शेयर गरेरै त्यसपछि यहाँहरुसँग कुरा गर्छु।
मेरो स्क्रिन सेयर भएको छ है सर? देखिएछ सर, हजुरको स्क्रिन सेयर देखिएछ। देखिएको छ अघि। अब यो उहाँले मलाई दिनुभएको टाइटल चाहिँ डेटा एनालिसिस, प्रेजेन्टेसन्स एन्ड इन्टरप्रिटेसन्सको विषयमा सेयरिङ गर्न भन्नुभएको थियो। र पहिले नै म यहाँहरूसँग के अनुरोध गर्छु भने अब यो एकदमै ठुलो एरिया हो र यसमा एकै सिटिङमा धेरै कुराहरू हामीले डिस्कसन गर्न हाम्रो टाइमले पनि पर्मिट गर्दैन एउटा कुरा। तर यो निश्चित समयमा 45 to 1 आवर्सको जो टाइममा हामी केही कुराहरू सेयर गर्ने म चाहिँ तपाईहरुको बीचमा सेयर गर्ने कोसिस गर्छु। र दोस्रो कुरा अब तपाईहरुको स्ट्याटिस्टिक्सको नलेजको अन्डरस्ट्यान्डिङको लेभल कहाँनेर छ त्यो पनि मलाई थाहा छैन एक्ज्याक्टली। तथापि पनि धेरै मैले सोफिस्टिकेटेड कुराहरू यहाँ गर्दिन, भेरी फन्डामेन्टल कुराहरूमै म ज्यादा केन्द्रित हुन्छु स्ट्याटिस्टिक्सको। र मेरो बुझाइ चाहिँ के छ भने मेरो यो 24-25 वर्षको विश्वविद्यालयमा र खास गरेर अघि दिलनाथ सरले पनि भन्नुभयो म चाहिँ नि युनिभर्सिटीको टिचिङ भन्दा बाहेक केही रिसर्च ओरिएन्टेड काममा ज्यादा इन्भल्भ हुन्छु, मन लाग्छ। त्यसमा पनि म अझै बढ्ता एप्लाइड स्ट्याटिस्टिक्सको त्यसमा पनि मोर फोकस इन बायोस्ट्याटिस्टिक्स धेरै जसो चाहिँ म अरू पनि काम त गरिरहेको हुन्छु एप्लाइड स्ट्याटिस्टिक्सको, तर यो क्लिनिकल डेटा ह्यान्डलिङ गर्ने प्रस्पेक्ट्समा चाहिँ मैले चाहिँ तपाईको चाहिँ के छ भने आफ्नो रिसर्चको ज्यादा केन्द्र त्यसलाई बनाएको छु, किनभने मेरो पिएचडी गर्दाखेरिको एरिया पनि त्यतैतिर केन्द्रित थियो। तथापि पनि एप्लाइड स्ट्याटिस्टिक्समा म आफू काम गर्ने र मेरो केही त्यही अनुभवको आधारमा यहाँहरूसँग सेयर गर्न चाहन्छु। र यो प्रेजेन्टेसन्सले यहाँहरूलाई एकदमै अब यहाँहरूको लेभल यो प्रेजेन्टेसन्स भन्दा यहाँहरूको लेभल कतिको माथि हुन पनि सक्छ। माथि हुनेहरूले यसलाई रिभिजनरी भनेर बुझिदिनु होला, कसैलाई चाहिँ अब हेल्प हुन पनि सक्छ। तर मेरो फन्डामेन्टल यो काम गर्दा पिएचडी रिसर्च स्कलर्सहरूलाई चाहिँ नि पढाउँदा अनि सुपरभाइज गर्दा अरूसँगको यो कहिले कन्सल्टेन्सी को कामहरू गर्दा मेरो अन्डरस्ट्यान्डिङमा के छ भने हामीले कतिपय फन्डामेन्टल कुराहरूलाई ध्यान दिँदैनौँ र फन्डामेन्टल कुराहरू ध्यान नदिकन स्ट्याटिस्टिक्सको पनि अलि माथिको कुराहरू गर्छौँ, जसले गर्दा द्याट वुड नट बी अ मोर सस्टेनेबल इन माई ओपिनियन। अब त्यो कुरालाई पनि ध्यानमा राखेर म भेरी फन्डामेन्टल कुराहरूबाट अगाडि जान्छु र यदि यो मेरो प्रेजेन्टेसन्सको सफलता मैले इफ आई विल बी एबल टु सेन्सिटाइज यु on this aspects it would be a good success भन्ने मैले मानेको छु। त्यसैले अब म यसमा चाहिँ an overview of data analysis, presentations and interpretations को कुरा गर्छु। यसमा चाहिँ म मेरो प्रेजेन्टेसन्सको फोकस चाहिँ केमा हुन्छ भने स्टेजेस अफ डेटा एनालिसिसमा अलिकति कुरा गर्छु। त्यसपछि डेटा एनालिसिस गर्दा एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ के हो भने कन्सेप्ट अफ मेजरमेन्ट एन्ड स्केलिङ। If we do not understand the concept of measurement and scaling, it is not possible to apply appropriate statistical tools. त्यसै कारणले गर्दा यसको बारेमा अलिकति रिभिजनरी कुरा गर्न चाहन्छु। त्यसपछि एन ओभरभ्यू अफ डिस्क्रिप्टिभ एन्ड इन्फरेन्शियल स्ट्याटिस्टिक्स। हामी चाहिँ नि कहिलेकाहीँ भन्छौँ इन्फरेन्शियल स्ट्याटिस्टिक्स डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स आइदैन अथवा अनेकन कुराहरू चाहिँ नि आइरहन्छ एप्लाइड सेटअपमा। त्यस्तो के हो त त्यो इन्फरेन्शियल स्ट्याटिस्टिक्स र डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको अन्तर के छ त्यो बुझ्नु एकदमै जरुरी छ, जसले गर्दा हामीलाई अगाडि बढ्न मद्दत गर्छ। त्यसपछि एप्रोप्रिएट वेज अफ टेबुलर एन्ड ग्राफिकल डायग्रामेटिकल प्रेजेन्टेसन्स। वी आर प्रेजेन्टिङ आवर डेटा थ्रु डिफरेन्ट ग्राफ्स, डायग्राम्स एसेट्रा, बट वेदर वी आर प्रेजेन्टिङ एप्रोप्रिएटली or we are preparing the graphs or diagrams for the sake of showing the graphs. What else they are saying genuinely? त्यसको बारेमा पनि केही रियलिस्टिक कुराहरू डिस्कसन गर्छु र त्यसमा एउटा चाहिँ नि I will discuss on one data and that is so old data 2004 मा हाम्रो फर्मर भाइस चान्सलर केदार भक्तमाथेमा सर सहित इन्भल्भ भएको एउटा एसएलसी प्रोजेक्ट थियो, एसएलसी स्टडी प्रोजेक्ट 2004 तिर।
हो त्यसको एउटा डेटा चाहिँ छ मसँग एसएलसी को पर्फर्मेन्सको डेटा त्यसैमा बेस भएर त्यसको रिजल्ट्सको एउटा सानो पाटोलाई चाहिँ यहाँ सेयर गर्न चाहन्छु त्यसमा मैले एउटा धेरै अगाडि 6 तिर होला मैले एउटा पेपर पनि लेखेको थिएँ एउटा तपाईको नेपालको एसएलसी को डेटामा बेस भएर गिभिङ सम हिस्टोरिकल एस्पेक्ट्स एन्ड स्ट्याटिस्टिकल कन्ट्रिब्युसन त्यसमा पनि यो प्रेजेन्टेसन्समा अलिकति कुरा गर्छु यो मतलब एप्रोप्रिएट प्रेजेन्टेसन्सको बारेमा व्हिच इज रिलेटेड विथ द प्रेजेन्टेसन्स एज वेल एज द एनालिसिस अल्सो that will be very helpful to give the idea how to present the things, how to present the data भन्ने कुरा पनि त्यसले हेल्प गर्छ होला अनि कन्सेप्ट्स अफ त्यसपछि म धेरै डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा रहन्न त्यसपछि कन्सेप्ट्स अफ पोइन्ट एन्ड इन्टरभल एस्टिमेशन्सको अलिकति कुरा गर्छु दिस इज द भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट अफ इन्फरेन्शियल स्ट्याटिस्टिक्स त्यसपछि इन्टरप्रिटेसन्स अफ कन्फिडेन्स इन्टरभल हामी कन्फिडेन्स इन्टरभल त बनाउँछौँ देन whether we are able to interpret वास्तवमा एप्लाइड सेटअपमा इन्टरप्रिटेसन म्याटर्स अ लट किनभने यो एप्लाइड सेटअपमा स्ट्याटिस्टिक्समा हामी काम गर्छौँ हामी स्ट्याटिसियन हुने होइन तर स्ट्याटिस्टिकल डेटा जुन हाम्रो प्रब्लम छ प्रब्लम स्पेसिफिक इन्टरप्रिटेसन्स गर्न सक्छ इकोनोमिक्सकै प्रब्लम स्पेसिफिक इन्टरप्रिटेसन साइन्सको कुनै पर्टिकुलर एरियाकै प्रब्लम स्पेसिफिक इन्टरप्रिटेसन म्यानेजमेन्टको त्यही अनुसारको त्यो प्रब्लम स्पेसिफिक इन्टरप्रिटेसन्स हामी गर्न सक्छौँ कि सक्दैनौँ if we are able to interpret the data properly, then the layman, those who are not aware of statistics can understand clearly. That would be the motto of our research findings also. Okay, wider तपाईको चाहिँ के छ रिडर्सहरुलाई हामीले त्यो कुरा थ्रु पब्लिकेशन्स अदर पार्ट्स अल्सो त्यो गर्न सक्यौं भन्देखि चाहिँ हामी के छ भन्देखि चाहिँ त्यसले चाहिँ त्यसको फाइदा चाहिँ ज्यादा लेभलसम्म पुग्न सक्छ ओके त्यो डिरेक्सन्समा चाहिँ तपाईले त्यस्तो लाग्यो भने कहिलेकाहीँ त्यो गुगल स्कलर साइटेसन्समा गएर मेरा केही आर्टिकल्सहरु हेर्न पनि सक्नुहुन्छ तर मोस्टली दे आर मोस्टली रिलेटेड विथ द एप्लाइड स्ट्याटिस्टिक्स एन्ड युजिङ स्ट्याटिस्टिक्स एन्ड इन कोलाबोरेसन विथ द क्लिनिकल सेटअप एज वेल त्यसपछि अर्को चाहिँ कन्सेप्ट्स अफ टेस्टिङ अफ हाइपोथेसिस र युज अफ टेस्टिङ अफ हाइपोथेसिस इन डिफरेन्ट सिनारियो अब हामीहरु चाहिँ यहाँ स्ट्याटिस्टिकल टेस्टहरु चाहिँ गरिरहेका हुन्छौं तर वेदर we are applying the appropriate statistical test for that as per the demand of the data structure or not, that is very crucial issue. त्यो त्यसलाई चाहिँ हामीले पक्रिन सकेनौं भने टेस्टका लागि टेस्ट त लगाइन्छ तर त्यसले चाहिँ नि के छ भन्देखि चाहिँ नि त्यसको फाइन्डिङ्स यदि इम्प्लिमेन्टेसन्समा जाने भने चाहिँ इट बिकम्स अ बिग प्रब्लम देयरफोर ती विषयहरुमा केन्द्रित हुँदै मेरो प्रेजेन्टेसन्सलाई चाहिँ म सम अप गर्ने कोसिस गर्छु सो लेट अस कमिङ टु दिस स्टेजेस अफ डेटा एनालिसिस अब यो डेटा एनालिसिसको स्टेजको कुरा गर्दाखेरि चाहिँ जब हामी यसको पछाडी धेरै ठूलो ब्याकग्राउन्ड त छ तर अब सर्टली भन्नु पर्दा जब हामी डेटा लिएर आउँछौं डेटा लिएर आइसकेपछि एउटा त डेटालाई फिल्डमै पनि त्यसलाई चाहिँ चेक गर्ने त्यसलाई करेक्सन्स गर्ने अप्सन हुन्छ र आजकल चाहिँ अब हामी अनलाइन डेटा कलेक्सन गर्न पनि सक्छौं डिफरेन्ट हामीसँग चाहिँ अनलाइन डेटा कलेक्सन गर्ने चाहिँ एप्सहरु पनि हामीसँग डेभलप भइसकेका छन् र कति छुट्टै डेभलप गर्न पनि सकिन्छ इभन गुगलमा पनि लिन सकिन्छ कोबो टुलबक्समा पनि गर्न सकिन्छ अनेकन छन् त्यसैले त्यसलाई चाहिँ एडिट गर्ने यो किनभने यो एररलाई हामी चाहिँ हाम्रो प्र्याक्टिस के छ भने डेटा हामी आइसकेपछि त्यो डेटालाई क्लिनिङ गर्ने आई मिन द क्वालिटी एस्पेक्ट्समा हामी कामै गर्दैनौं डेटा लिएर आइसकेपछि फटाफट हामी चाहिँ नि के छ भने एसपीएसएसमा वा केमा राख्ने हो अनि देन वी स्टार्ट डुइङ एनालिसिस नो प्लिज डु नट डु लाइक दैट वे प्लिज मेक योर डेटा क्लीन फर्स्ट कैयन रिडन्डेन्सीजहरु हुन सक्छन् त्यसलाई तपाईको चाहिँ क्रस भेरिफिकेशन्स गरेर आउटलायर्सहरु छ कि छैन हेरेर डिफरेन्ट एस्पेक्ट्समा त्यसलाई क्लिनिङ गर्नुपर्छ दैट इज वान अफ द मेजर पार्ट्स अफ द डेटा क्वालिटी त्यसै कारणले गर्दा अब एडिटिङ गर्ने अनि डेटालाई कोडिङ गर्ने कोडिङ चाहिँ नि जनरली हामीहरु क्वेशनहरुमा पनि गरिरहेका हुन्छ तर कोडिङ गर्दाखेरि के हुन्छ भने what analysis we are expecting in future accordingly we have to give the codes otherwise तपाईले कहिलेकाहीँ हामी अब रिस्क असेस गर्नुपर्ने छ भने सफ्टवेयर र हाम्रो बीचको चाहिँ के छ तालमेल मिलेन जनरली केलाई रिस्कलाई कुन हायर अर्डर कोडिङ गर्नुपर्ने हो कि रेफरेन्स क्याटेगोरीलाई लोअर अर्डर कोडिङ गर्नुपर्ने हो अर वाइस वर्सा
त्यो कुरा हामीले चाहिँ ध्यान दिएनौँ भनेदेखि चाहिँ हाम्रो एनालिसिसको रिजल्ट उल्टापाल्टा हुनसक्छ। त्यसै कारणले गर्दा त्यो कोडिङ गर्ने, त्यो कुराहरू विचार गरेपछि मात्रै के छ भनेदेखि चाहिँ डेटा इन्ट्री गर्ने, अनि डेटा इन्ट्री गरेपछि त्यसलाई थोरोली डेटालाई क्लिनिङ गर्ने। क्लिनिङ भनेको रिडन्डेन्सीहरू हेर्ने, तपाईको चाहिँ आउटलायर्सहरू, एक्सट्रिम अब्जर्भेसन्सहरू छन् कि छैनन् त्यो हेर्ने। अनि कहिलेकाहीँ आउटलायर्स पनि कस्तो हुन्छ भने समटाइम्स दिस इज जेन्युन आउटलायर्स भनेको मतलब कहिलेकाहीँ हाम्रो डेटा लिएको छ, मानौँ न सपोज वी आर टेकिङ द एनुअल एक्सपेन्डिचर अफ द कन्ट्री, बिकज बिङ दिस हामी अलि यो डेभलपिङ कन्ट्रिज, अन्डर डेभलपबाट भर्खर डेभलपिङ कन्ट्रिजमा रहिरहेको हुनाले के हुन्छ हाम्रो आवर फर्मल सेक्टर इज भेरी पोर। द्याट मिन्स द इन्फर्मेसन retrieving system from the formal sector is very poor. त्यसै कारणले गर्दा what we do in order to measure the poverty, one aspect of monetary poverty, we do not rely on income in our country setup. जस्तै US मा अरु डेभलप्ड कन्ट्रिजहरुमा इन्कममा बेस भएर पोभर्टी मेजर गरिन्छ भने हामी यहाँ नो, we do not rely on the measurement of poverty. We rely on the expenditure. Monetary poverty को कुरा गर्दा एक्सपेन्डिचरमा बेस भएर चाहिँ हामी के गर्छौं, पोभर्टी मेजर गर्छौं। त्यो डेटा लिँदाखेरि चाहिँ तपाईको चाहिँ के छ भने त्यहाँ कैयन लेभलका चाहिँ इररहरु हुन सक्छन्। अब आउटलायर्स हुन सक्छ, कहिलेकाहीँ बाइ मिस्टेक तपाईको चाहिँ के छ भने कसैको चाहिँ इन्कम एकदमै एक्सपेन्डिचर एकदमै धेरै भएको, जेन्युनली धेरै भएको केस पनि हुन सक्छ, जेन्युनली नै। तर अब त्यो केस एउटा दुईटा केस मात्रै छ भनेदेखि चाहिँ नि हाम्रो सर्वेबाट गरेर आएको डेटालाई त्यति दुईटा केसले मात्रै होल डेटालाई नि तपाईको चाहिँ डेटाको एस्टिमेटलाई नि चेन्ज गरिदिन्छ भने त वी शुड बी केयरफुल. वी शुड एनालाइज दैट डेटा सेपरेटली. We have to report that data separately, that outliers data, and we have to analyze based on the others data, and we have to be very honest in reporting our research wherever. तपाईं पेपरमा कम्युनिकेट गर्नुहुन्छ वा कहाँ कम्युनिकेट गर्नुहुन्छ तपाईले प्रपरली त्यसलाई अनेस्टली भन्नु पनि पर्छ हो कि। त्यसैले यो डेटा एडिटिङ गर्ने, कोडिङ गर्ने, डेटा इन्ट्री गर्ने, त्यसपछि त्यो डिफरेन्ट स्टेजेस अफ डेटा क्लिनिङ, यहाँ मैले धेरै कुरा गरेको छैन, मुखले मात्रै भनिरहेको छु। डिफरेन्ट स्टेजेस अफ डेटा क्लिनिङ त्यो सबै गरिसकेपछि आउटलायर्स छ, बाइ मिस्टेक आउटलायर्स भएको हो भने करेक्सन गर्नु पर्यो। बाइ मिस्टेक आउटलायर्स छैन, साच्चै के हो त्यो रिपोर्टेड हो, वी क्यान भेरिफाइड एन्ड चेक भने त्यसलाई झिकेर र त्यसलाई सहित राख्दाखेरि के फरक पर्छ एनालिसिसमा, त्यो कुरालाई ध्यान दिनुपर्छ। अनि मात्रै के हुन्छ डेटालाई लक गर्नुपर्छ। We call it in statistics that is a locking of the data. My data is clean now from every aspects, my data is clean, then lock the data and then start doing analysis. त्यसपछि तपाईले एनालिसिस गर्न सक्नुहुन्छ। अब त्यो गर्दाखेरि यहाँ हेर्नुस्, अब तपाईले कहिलेकाहीँ के हुन्छ भने every person is not a statistician. सबै मान्छे त स्ट्याटिस्टिशियन हुँदैन, सबैले स्ट्याटिस्टिक्सको नो हाउ थाहा हुन्छ भन्ने पनि छैन। त्यसै कारणले गर्दा त्यो चाहिँ के छ भने थाहा नपाउनु नै ठुलो अपराध पनि होइन, ठुलो डिफिसियन्सी पनि होइन। तर तपाईले डेटालाई प्रपर वेबाट राख्नु भएको छ, त्यसका कोड्सहरु प्रपरली डिफाइन गर्नु भएको छ, डेटाबेस यसरी नै राम्ररी बनाउनु भएको छ भने चाहिँ त्यसबाट के हुन्छ भने you can get done your analysis from other statistician professionally. My objective is this. I want to do this. I want to see this analysis. I want to see the association between this and that. These are the codes. Everything you can explain, and you can send, you can email to that person who is expert in that area. Then you can get done your work with the help of other persons. अब आज तपाईलाई थाहा छ सब संसारै तपाईको चाहिँ के छ भने अब यो चाहिँ इन्टरडिसिप्लिनरी मात्रै नभएर मल्टिडिसिप्लिनरी एप्रोचमा हामीले काम गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा यो एप्रोचमा काम गर्न सकिन्छ। त्यसैले इरर चेकिङ एन्ड भेरिफिकेसनको काम चाहिँ रिगरसली गर्नु जरुरी छ बिफोर एनालिसिस। यसभित्र कैयन इश्युजहरु आउँछन्, यसैमा पनि धेरै लामो डिस्कसन्सहरु गर्न सकिन्छ, तर मैले अलि खाली सेन्सिटाइज गर्न यसलाई कुरा गरे। अर्को मेजर इश्यु चाहिँ के हो भने हामीहरु डेटा त ह्यान्डल गर्छौं, तर डेटा ह्यान्डल गर्दा भेरिएबलको टाइप्सलाई नि ध्यान दिदैनौं। इट सिम्स टु बी भेरी सिम्पल but it's very logical. डेटाको टाइप्सलाई नि हामी ध्यान दिदैनौं। जस्तै अहिले नि तपाईलाई एउटा सिम्पली मैले एउटा क्वेशन गरे, एज इन इयर्स अफ अ पर्सन, इज इट अ कन्टिन्युअस भेरिएबल और इज इट अ डिस्क्रिट भेरिएबल भनेर मैले अहिले यहाँ सोधे भने, अहिले यहाँ हामी टु वे कम्युनिकेसन गर्न फेस टु फेस प्लेटफर्म जस्तो छैन, तर
हामीमा कन्फ्युजन सुरु भइहाल्छ। कतिले हात उठाउनुहुन्छ इट इज अ कन्टिन्युअस, कतिले हात उठाउनुहुन्छ नो इट इज डिस्क्रिट। अहिले तपाईहरुले विचार गर्नु होला। That means if we are not able to understand the types of the variable, then we may not be able to apply the appropriate statistical tools. This matters a lot. र हाम्रो टिचिङ लर्निङमा पनि के हुन्छ भने स्ट्याटिस्टिक्स पढ्दाखेरि पनि एप्लाइड सेटअपमा पढाउने क्रममा पनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट सुरु हुन्छ। त्यसका अरू कुराहरुमा सिलेबसमा भए पनि ध्यानै दिदैनौँ हामी एकदमै प्रब्लममा जान्छौँ अनि प्रब्लम सल्भ गर्छौँ, त्यसपछि नम्बर पनि आउँछ, hence this value is this much भन्छौँ। त्यसो कन्सेप्चुअल कुरामा चाहिँ हामी ध्यानै दिदैनौँ। त्यसकारणले गर्दा त्यो कन्सेप्चुअल कुरालाई ध्यान दिएन, यिनीहरू कुराहरुको अन्डरस्ट्यान्डिङ राम्रो भएन भने चाहिँ यसले के गर्छ त भने रिसर्च गर्दाखेरि चाहिँ नि क्लियर कट वेबाट हामी के मेजर गर्न खोजेको, के हेर्न खोजेको भन्ने कुरालाई अवरोध आउन सक्छ। त्यसैकारणले गर्दा क्विकली दिस इज अ रिकलिङ अफ द थिंग्स, डेटालाई क्विकली तपाईको एउटा पार्टबाट हेर्दा क्याटेगोरिकल न्यूमेरिकल जस्तै लाइक मैरिटल स्टेटस, पोलिटिकल पार्टी, आई कलर, डिफाइन्ड क्याटेगोरीज। न्यूमेरिकलमा इट मे बी डिस्क्रिट एन्ड इट मे बी कन्टिन्युअस, नम्बर अफ चिल्ड्रेन, डिफेक्ट्स, नम्बर अफ डिफेक्ट्स, आई मिन यहाँ नम्बर अफ डिफेक्ट्स हो यो, नम्बर अफ डिफेक्ट्स पर आवर। त्यसपछि तपाईँ कन्टिन्युअसमा वेट होला, एनुअल हाउसहोल्ड एक्सपेन्डिचर होला। अब यो जस्तै अब तपाईको चाहिँ के छ नि अब यहाँ यिनी भनौँ एज फन्डामेन्टली age of persons fundamentally is a continuous variable. Is a continuous variable. And note that every continuous variable can be converted into the categorical one because you have very good scope to categorize them. अनि अर्को हामी एउटा के गर्छौं यो रिसर्च गर्नेहरुकोमा कहिलेकाहीँ पीएचडी को यसमा बस्दाखेरि देखिन्छ कतिपय मास्टर्सको थेसिसहरुमा पनि जस्तै अब जो कन्टिन्युअस मेजरमेन्ट स्केलमा मेजर गर्ने भेरिएबल छ त्यो भेरिएबललाई हामी के गर्दिन्छौं भन्देखि पहिले नि क्याटेगोराइज गर्छौं। जस्तै लिटरेट पर्सन, वेल एजुकेटेड पर्सन्स को एज चाहिँ नि क्वेशनियरमा राख्दाखेरि पहिले नि हामी 20 देखि 30, 30 देखि 40, 40 देखि 50 लाइक दिस त्यस्तो बनाएर अनि टिक लगाउने बनाइदिन्छौं। अब प्रब्लम कहाँनेर हुन्छ पहिले नि हामी 10 को इन्टरभलमा 10 इयर्स को इन्टरभलमा एज रिपोर्टिङ गर्न हामीले क्वेशनियर बनायौं भने अब हामीलाई 5 को आधारमा फेरि बनाएर हेर्नु पर्यो हामीले एनालिसिस गर्दा भने त इट इज नट पोसिबल। वी आर लुजिङ द इन्फर्मेसन। Therefore, keep in mind always that raw data has a more power than the organized data. Organization गर्ने कुरा पछि तपाईले गर्ने हो तर र चाहिँ ओरिजिनल फर्ममा हुन्छ। त्यसैले if we are able to capture the originality, आजको प्रब्लम भनेको के भने capturing the real structure of the data matters a lot. If we are able to capture the real structure of the data, then the analysis adopted on that real structure data, then that would represent the reality, nearer to the reality. त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसैले अब कन्सेप्ट्स अफ डेटा मेजरमेन्ट स्केल्समा यो किन चाहियो त भन्दा द असाइनमेन्ट अफ नम्बर्स टु अब्जेक्ट्स अर इभेन्ट्स अकर्डिङ टु सर्टेन रुल्स, एउटा सर्टेन रुल्सको आधारमा त्यसलाई मेजरमेन्ट गर्छौं हामी, स्केलिङ गर्छौं। द मेजरमेन्ट अफ एन अब्जेक्ट अर एन इभेन्ट अर अब्जर्भेसन मे बी अकर्डिङ टु हाइट, वेट अर एनी नम्बर जस्ट फर एक्जाम्पल। ओके, measurement of statistical data is essential for further statistical analysis. यो कुन चाहिँ मेजरमेन्ट स्केलमा मेजर गरेको छ त्यसैको आधारमा हामी के गर्छौं भने स्ट्याटिस्टिकल एनालिसिस गर्ने गर्छौं। त्यसैकारणले गर्दा अन्डरस्ट्यान्डिङ अफ मेजरमेन्ट अफ एन्ड स्केलिङ म्याटर्स अ लट व्हाइल एनालाइजिङ द डेटा। त्यसैकारणले गर्दा यहाँ कुरा गर्न खोजेको। त्यसैले तपाईहरु सबैलाई थाहा छ यो 4 टाइप्स अफ मेजरमेन्ट स्केल्स। अब पहिले पढ्नु भएको पनि होला, अब यसलाई रिकल गरौँ। दिस इज नोमिनल, ऑर्डिनल, इन्टरभल एन्ड रेशियो स्केल्स। अब यसले यो जानेर के फाइदा भयो त, यो त थ्योरेटिकल कुरा हो भन्ने जस्तो लाग्न सक्छ। यसको लिंकेज सफ्टवेयर ह्यान्डल गर्दा पनि हुन्छ, यसको लिंकेज डेटा एनालिसिस गर्दा पनि हुन्छ, राइट। जस्तै मेजरमेन्ट क्यान बी डिस्टिंग्विश्ड अन द बेसिस अफ के को आधारमा मेजरमेन्टलाई बदल्न सकिन्छ त, के रे फरक हुन सक्छ त भन्दा हेर्दा त्यसको लेभलबाट। लेभल भनेको कतिवटा लेभल छन् अनि क्यारेक्टरिस्टिक्स अफ क्लासिफिकेशन्स। क्लासिफिकेशनको क्यारेक्टरिस्टिक्स के हो? अर्डर, त्यसले के अर्डर फलो गर्छ हाम्रो त्यो भेरिएबलको डेटाले? डिस्टेन्स चाहिँ कसरी मेजर गर्न सकिन्छ अनि कहाँबाट मेजर गरेको? ओरिजिन, फ्रम वेयर वी हैव मेजर्ड दिस। यो कुराले चाहिँ के छ भन्देखि चाहिँ नि एकदमै असर गर्छ। अब त्यसो हो भने यसका प्रपर्टिजहरु के हुन् त?
भने युनिकली क्लासिफाइज, क्लासिफिकेसन्स के हुन्छ, युनिकली क्लासिफाई गरिएको हुन्छ। प्रिजर्भ्स अर्डर, अर्डर प्रिजर्भ गर्छ कि गर्दैन त्यो पनि हेर्नुपर्छ। इक्वल इन्टरभल्स म्यानेज गर्न सकिन्छ कि सक्दैन, भनेको इन्टरभललाई कम्पेयर गर्न सकिन्छ कि सक्दैन, त्यसले पनि असर गर्छ। अनि नेचुरल जिरो हो कि आर्बिट्रेरी जिरो हो त्यसको कुरा पनि तपाईँको चाहिँ ध्यान दिनुपर्छ। त्यसैले यी कुराहरूलाई सेटिस्फाई सबै मेजरमेन्ट एन्ड स्केलिङले गर्दैनन्। सबैले सेटिस्फाई गर्दैनन् भने त के हुन्छ भने जति जतिले यो सबै चिज सेटिस्फाई गर्ने के हुन्छ, हायरार्की वाइज हेर्ने हो भने माथि हुन्छ, पावरफुल हुन्छ, अनि थोरै प्रपर्टिजहरू सेटिस्फाई गर्ने के हुन्छ, तल हुन्छ, लोअर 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 हायरार्कियल अर्डरमा हुन्छ। त्यसै कारणले गर्दा नाउ कमिङ टु द नोमिनल स्केल, दिस इज द लोएस्ट मेजरमेन्ट स्केल। अघि नै भने यसको हायरार्कीको कुरा। दिस कन्सिस्ट अफ नेमिङ अब्जर्भेसन्स or classifying them into various categories. Just giving the names, just to categorize them. There is nothing order about that. त्यहाँ कुनै order कुरा गर्दैन। जस्तो attributes such as religion, gender, religion हिन्दू, बुद्धिस्ट, मुस्लिम, हामी चाहिँ क्रिस्चियन के भनौला, तर त्यसलाई हामीले कुनै कोडिङ दिएपछि पनि त्यो चाहिँ नि 1 दिएको कोडिङ चाहिँ मैले प्रिफर गरेको, 2 दिएको लास्टमा 5 पर्ने चाहिँ 5 दिएकोलाई लेस प्रिफर गरेको, भाइस वर्सा भन्ने हुँदैन। This is just giving, we are giving the codes to identify them only, like gender, male and females, and third gender maybe, defective or non-defective items, etc. Okay, and codes such as 0, 1, 2, etc. are generally given. It depends on your objective and other things also. त्यसो हो भने यसले के प्रपर्टी सेटिस्फाई गर्यो त, यो नोमिनल स्केल मेजरमेन्ट स्केलले के प्रपर्टी सेटिस्फाई गर्यो त भन्दा, युनिकली क्लासिफाइज, यस, भनेको एउटा the classifications is mutually exclusive. This is mutually exclusive. That means not overlapping. Okay, preserves order, no, order को कुरा छैन त्यहाँ, order हामीले कुरै गरेको छैन। Equal intervals 0, 1, 2, 3 गर्यो भने त्यहाँ इन्टरभल नाप्नलाई हामीले गरिएको होइन, नो। नेचुरल जिरो कहाँबाट मेजर गर्यौं भन्ने इस्यु चाहिँ नि यहाँ गौण छ। त्यसै कारणले गर्दा only one property has been satisfied by this nominal scale, measurement scale. Then what else then? के गर्न सकिन्छ त्यसो भने, अघि मैले भनेको थियो स्ट्याटिस्टिकल एनालिसिस गर्ने कुरा मेजरमेन्ट स्केलको अन्डरस्ट्यान्डिङसँग रिलेट गर्छ भनेर भनेको थिएँ। अब के गर्न सकिन्छ त हेर्नुस् त, नम्बर अफ सेट अफ अब्जेक्ट्स इज नट कम्पेरेबल टु द अदर सेट। द्याट मिन्स नट एनी सेन्स अफ द कम्प्युटेसन्स अफ अर्थमेटिक मिन। अर्थमेटिक मिन क्यालकुलेट गर्न सकिँदैन, स्ट्यान्डर्ड डेभिएसन्स क्यालकुलेट गर्न सकिँदैन, प्रोडक्ट मोमेन्ट कोरिलेसन, द्याट मिन्स कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेट गर्न सकिँदैन फर दिस सिचुएसन्स। त्यसैले अब तपाईले यस्तो क्याटेगोरिकल डेटा छ भने के गर्नु पर्यो त नोमिनल स्केलमा छ भने, यु हैव टु प्रेजेन्ट देम इन टर्म्स अफ पर्सेन्टेज, नम्बर, पर्सेन्टेज, रेशियोज, व्हाटएभर। रेशियो पनि अहिले आएको छैन, नम्बर र पर्सेन्टेजको कुरा मात्रै गरौँ, त्यसमा प्रेजेन्ट गर्नुहुन्छ। त्यसपछि नो प्यारामेट्रिक टेस्ट क्यान बी एप्लाइड। अब यसमा प्यारामेट्रिक टेस्ट एप्लाई गर्ने सम्भावना हुँदैन। अहिले यो प्यारामेट्रिक टेस्ट र नन प्यारामेट्रिक टेस्टमा पछि आउँछु म, त्यो लास्टतिर पुग्छु। देन तर के गर्न सकिन्छ त, association between two nominal scale variables can be measured using chi-square test or Fisher exact test wherever applicable. यसका पनि डिफरेन्सेस छन्, wherever applicable. त्यसैले यसमा चाहिँ दुईटा भेरिएबलको एसोसिएसन हेर्नु पर्यो भने we can apply the chi-square test or corrected chi-square test or Fisher exact test depending on the situations. This is the issue related with the nominal scale. And then another one is the ordinal. अब अलिकति अगाडि जाउँ। When they can be ranked according to certain criteria or priorities or importance, then they are said to be measured on an ordinal scale. अब के गर्छौं त हामी अर्डरमा पनि मेजर गर्नु पर्यो, प्रायोरिटी असाइन गर्ने भयौं। मानौ न हामीले कुनै चाहिँ स्टुडेन्टको परफर्मेन्सलाई रेटिङ गर्नुपर्ने भयो, अर्डरमा रेटिङ गर्नुपर्ने भयो, 2-3 जना फ्याकल्टीहरुलाई राखिदिएर प्रोफेसर्सहरुलाई राखेर जजलाई राखेर रेटिङ गर्नुपर्ने भयो, अर्डरमा छ त्यो भने। जस्तै एटिट्युड अफ पिपल टुवर्ड सर्टेन facts such as positive, negative, and bad, etc. Then we may assign numbers for 1 for positive, 2 for negative, and 3 for bad. यसलाई उल्टा पारेर पनि गर्न सकिन्छ as depending on the situations. तर कसरी गरेको हो भन्ने कुरा चाहिँ नोन हुनुपर्छ। These numbers are known as ranks. Ranks को आधारमा काम गर्छ। त्यसो हो भने such characteristics is said to be measured on ordinal scale. यसलाई ordinal scale मा हामी के गर्दै छौं, मेजर गर्दै छौं। त्यसो भने के प्रपर्टी यसले सेटिस्फाई गर्यो त, फेरि प्रपर्टीमा जाउँ। युनिकली क्लासिफाइज, यस। प्रिजर्भ्स अर्डर, अघि अर्डर थिएन, अब यहाँ यसले के गर्छ, अर्डर सेटिस्फाई गर्छ। इक्वल इन्टरभल्स, नो, इन्टरभल्सको कुरा हामीले यहाँ गरेका छैन। नेचुरल जिरो, नो,
कहाँबाट मेजर गर्ने पनि कुरा गरेको छैन। त्यसो हो भने के गर्न सकिन्छ त यहाँ? median the appropriate measure of central tendency, not the mean. त्यसै कारणले गर्दा तपाईहरुले टेक्स्ट बुकमा हामीले एप्लाइड स्ट्याटिस्टिक्समा पढ्दाखेरि चाहिँ फर क्वालिटेटिभ डेटा द median would be the suitable measure भनेर कतै पढेको हुन सक्छ, कसैलाई सेट पढ्दाखेरि आइडिया दिमागमा बसिरहेको पनि हुन सक्छ। त्यसैले मिन भन्दा यस्तो डेटामा median the appropriate measure of central tendency। त्यस्तै अब तपाईले डिस्पर्सन्स तिर जानु पर्यो भने के गर्नु त? पर्सेन्टाइल र्याङ्क and quartile deviations or interquartile range are used as the measure of dispersion. This is the rank correlation, not Karl-Pearson correlation. Not Karl-Pearson correlation, rank correlation. There may be the Spearman rank correlation or Kendall-Tau rank correlation, right? Are used to measure the relationship between the two sets of order data, not Karl-Pearson's. And then only non-parametric statistical tests can be used. यहाँ पनि parametric statistical test use गर्न सकिदैन। And whatever we are talking about the correlation, Spearman or Kendall-Tau, etc., these all are non-parametric. Okay? अब यतिसम्म पुग्यो। त्यसैले I'm sure that why we have to understand these measurement and scaling. On the basis of that, what is statistical test and how we are moving forward to apply the statistical test is well known. त्यसपछि अब इन्टरभल स्केलमा गयौं। अब अलिकति माथि गयौं फेरि हेर्नुस् है। Some measurement scale possesses a constant interval size. They are called interval scales. Certain interval. Interval मा चाहिँ तपाईको चाहिँ के गर्न सकिन्छ? हेर्न सकिन्छ। Like with interval scales there is no absolute 0 point. Absolute 0 point हुँदैन। यो चाहिँ अलि क्रिटिकल इश्यू छ है, यसलाई मेटिकुलसली ध्यान दिनु होला, कतिलाई थाहा पनि होला। With interval scales there is no absolute 0 point. Absolute 0 point छैन। For this reason, it is inappropriate to express the interval level measurements as ratios. त्यही नभएकोले यसलाई रेशियोमा लान सकेको छैन। अझै एउटा चीज त बाँकी छ, हामीले रेशियोमा लान सकेको छैन। त्यसैले just for example, scales constructed so as to possess equal intervals, two common temperature scales, just for example, Celsius, यो डिग्री सेल्सियस यहाँ अलिकति मिसिङ भएछ, डिग्री सेल्सियस and degree Fahrenheit. जस्तै उदाहरणको लागि some difference, same difference exists between, स्कुलतिर कतै पढ्नु भएको थियो होला, 20 डिग्री सेल्सियस भनेको यसलाई एउटा फर्मुला छ ट्रान्सफर्म गर्ने, त्यो फर्मुलाबाट ट्रान्सफर्म गर्यो भने 68 डिग्री फरेनहाइट हुन्छ। and 25 degree Celsius is equivalent to 77 degree Fahrenheit. As between 5 degree Celsius is 41 degree Fahrenheit, and भनेको मतलब अब यो तपाईले 5 डिग्री र 10 डिग्री को जुन डिफरेन्स छ, that means 41 डिग्री फरेनहाइट र 50 डिग्री को जुन डिफरेन्सेस छ, त्यो डिफरेन्स र यसको डिफरेन्स चाहिँ के हुन्छ? इक्वल हुन्छ। त्यसैले तर एउटा चीज गर्न पाइदैन यसमा। एउटा चीज के गर्न पाइदैन भने but cannot say 40 degree centigrade, that means 104 degree Fahrenheit is twice as hot as temperature of 20 degree centigrade. Why? The reason is that 0 point is arbitrary here. भनेको मतलब म एउटा सिम्पल एक्जाम्पल भन्छु, तपाईसँग कति रुपैयाँ छ खल्तीमा भन्नु भने पैसा छैन भने 0, नथिङ। यस, 0 त 0, तर टेम्परेचरको कुरा गर्नुभयो भने 0 डिग्री टेम्परेचर इज समथिङ टेम्परेचर। 0 डिग्री टेम्परेचर इज समथिङ टेम्परेचर। Therefore something is there. Therefore 0 point is arbitrary. 0 point arbitrary छ। त्यसैले यसलाई इन्टरभलमा मात्रै काम गर्न सक्यो, अब रेशियोमा जान सकेको छैन। जस्तै लेन्थ हुन सक्छ तपाईको सेन्टिमिटरमा, 0 सेन्टिमिटर भनेको छैन भने छैन, ठीक छ, दिस इज आर्बिट्ररी। तर अब यसमा पुग्दा हामी के चाहिँ फाइदा पायौं त हामीले भन्दा प्रोपर्टिजको कुरा गर्दा युनिकली क्लासिफाइड छ, अर्डर पनि प्रिजर्भ गर्छ, इक्वल इन्टरभल्स पनि मेजर गर्न सक्ने भयौं। अब यस्तै कहिलेकाहीँ यो टाइमलाई चाहिँ चेन्ज गर्यो भने अर्डिनरी टाइम चाहिँ हुँदैन, ग्रिनिजसँग एडजस्ट गरेर ग्रिनिजको टाइमलाई एडजस्ट गरेर गर्यो भने त्यो पनि तपाईले इन्टरभलमा कन्भर्ट चाहिँ गर्न सकिन्छ, तर अलिकति डिटेलमा जानुपर्छ। अनि तर नेचुरल 0 चाहिँ छैन यसमा, किनभने 0 डिग्री टेम्परेचर इन आवर एक्जाम्पल इज समथिङ टेम्परेचर, not like 0 money, not like 0 centimeter, not like 0 weight. Okay, त्यसैले त्यसो भने अब के गर्नु पर्यो भने यसले चाहिँ के गर्न पाउँछ त? अब हेर्नुस् है, यहाँ अर्थमेटिक मीन क्याल्कुलेट गर्न सकिन्छ, स्ट्यान्डर्ड डेभिएशन्स, दे आर कमन मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी एन्ड मेजर्स अफ भेरिएशन्स। फेरि यहाँ कन्फ्युजन नहोस् नि,
अर्थमेटिक मिन क्याल्कुलेट गर्न सकिन्छ भनेको मिडियन क्याल्कुलेट गर्नै सकिँदैन भन्न खोजेको होइन। अघि त मिडियनबाट मिनमा जानै सकेको थिएन। अब चाहिँ के हुन्छ भने अब हाम्रो हायरार्की चाहिँ माथि हुँदै गएपछि हाम्रो फ्रिडम बढ्दै गयो। फ्रिडम अफ एप्लिकेबिलिटी अफ स्ट्याटिस्टिकल टुल्स इज इन्क्रिजिङ इन हायर अर्डर। त्यसैले प्रोडक्ट मोमेन्ट कोरिलेसन कोएफिसिएन्ट, आई मिन कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट क्यान बी क्याल्कुलेटेड। देन regression analysis you can apply, t-test, f-test, etc. can be applied. These all are parametric tests. You can do this. तर अब फेरि नन प्यारामेट्रिक लगाउनै नमिल्ने भन्ने हैन, नन प्यारामेट्रिकमा जान सकिन्छ। तर नन प्यारामेट्रिकमा जानलाई हाम्रो मोटो के हुन्छ भने पछि कुरा गर्छु, प्यारामेट्रिक फेल हुँदा मात्रै नन प्यारामेट्रिकको मोस्टली हामी जान्छौँ धेरै जसोमा। तर कुनैमा पहिली प्यारामेट्रिकको कुनै सम्भावना नभएकोमा नन प्यारामेट्रिकमै काम गर्छौँ। अब त्यसपछि फाइनल्ली रेसियो स्केलमा जाँदा रेसियो स्केल इज एन एक्सटेन्सन अफ इन्टरभल स्केल। एउटै मात्रै बाँकी छ, त्यो खालि नेचुरल जिरोको इस्यु मात्रै बाँकी छ। अब अरू सबै इस्यु चाहिँ के छ भने यसले क्याप्चर गरिसक्यो इन्टरभल स्केलबाट। इट इन्क्लुड्स अल द प्रोपर्टिज अफ इन्टरभल स्केल, सबै इन्टरभल स्केलका प्रोपर्टिजहरू इन्कर्पोरेट गर्छ। त्यसमा थप के गर्छ, द इन्टरभल हैज एन एब्सोल्युट जीरो point also and meaningful 0 point which allows for the interpretations of ratio comparisons. अघि भने नि मैले जेरो भनेको जेरै हो, छैन भने छैन, छ भने छ भने जस्तो। त्यसैले it is the highest level of measurement and years of work experience, time, cost, revenue, money earned, market share, etc. These all length, breadth, weight, etc. can be considered as the simple examples of ratio scale. त्यसैले अब हामी के भन्न सक्छौं त, able to say that a 30 centimeter भनेको 11.8 inch tall plant is half as tall as 60 centimeter plant, etc. भनेको just for example यस्तो भन्न सक्छौं। अघि भन्न सकेको थिएन, अब भन्न सकिन्छ। त्यसैले a weight of 4 grams is twice as weight of 2 grams भन्न सक्छौं। 10 hours is twice as long as 5 hours भनेर भन्न सक्छौं। त्यसै कारणले गर्दा अब यहाँ पुगेपछि अब हाम्रा फ्रिडम्सहरु चाहिँ के भयो त, ज्यादा चाहिँ बढेर गयो। अल प्रोपर्टी सेटिस्फाइड, यु सी नेचुरल जीरो पनि सेटिस्फाइड भयो। अब के गर्न सक्छौं त, ज्योमेट्रिक मीन, हार्मोनिक मीन, मीन मेडियन ती त सधैं छन्। Can also be used as a measure of central tendency. Coefficients of variations, coefficient of variation, standard deviation of base भएर, mean of base भएर, skewness, data को shape हेर्नलाई, kurtosis can be used as a measure of the variability and to determine the nature of the data. त यहाँनिर एउटा कुरा ध्यान दिनु होला, this can be used as a measure of the variability and to determine the nature of the data. Nature measure गर्नलाई, and all types of test of significance can be used as fitted to the nature and distribution of data. Your last को as fitted to the nature and distribution of data matters a lot. You can apply, but in order to apply that statistical test, you have to check the assumption of that statistical test if it has some assumptions. Because in statistics, assumptions are there. And if we do not follow the assumptions, and we are just applying the statistical tools in the name of applications, it may give a problem. And our result will be sometimes very fallacious. Therefore, all types of tests of significance can be used as fitted to the nature and distribution of data. यति चाहिँ यो मेजरमेन्ट स्केलको कुरा गरेँ। त्यसैले रेशियो स्केल प्रोपर्टिजमा ज्योमेट्रिक मीन एन्ड हार्मोनिक मीन क्यान अल्सो बी यो कुरा गरेँ, स्कुनेस यो भनिसकेँ, यो पनि भने। देन यसको अब हायरार्की हेर्दाखेरि चाहिँ के भयो त भने नोमिनल स्केल भर्याङ हो। यो पहिले चाहिँ सबभन्दा सानो नोमिनल स्केलमा हामी कुरा गर्छौं। नोमिनल स्केल पछि त्यसपछि यसको अलिकति क्यापासिटी बढेर जान्छ, बेटर हुन्छ अर्डिनल स्केलमा। अर्डिनल स्केलबाट यो इन्टरभल स्केलमा, इन्टरभल स्केलबाट रेशियो स्केलमा पुग्छ जहाँ चाहिँ एब्सोल्युट जीरोको कुरा हुन्छ। त्यसपछि हामीलाई चाहिँ के छ भने हाम्रो स्ट्याटिस्टिकल रुल्स टुल्सहरु एप्लाई गर्न सजिलो हुन्छ। अब कुरा रह्यो कतिले एसपीएसएस चलाउनुहुन्छ होला। एसपीएसएस चलाउँदाखेरि के देख्नुहुन्छ, एउटा नोमिनल भनेर देख्नुहुन्छ त्यहाँ स्केलमा गएर पछि मेजर के अरे पछाडी चाहिँ डिफाइन गर्नुपर्ने ठाउँमा। अनि अर्को तपाईले के गर्नुहुन्छ भने अर्डिनल पनि देख्नुहुन्छ। त्यसपछि त्यहाँ एउटा स्केल भन्ने छ। स्केल भनेको चाहिँ कन्टिन्युअस हो। स्केल भनेको कन्टिन्युअस हो। त्यसैले यो इन्टरभल र रेशियोलाई उले स्केलकै रूपमा मान्छ, किनभने यसको र यसको बीचमा देयर इज अ लिटल डिफरेन्स। द डिफरेन्स इज ओन्ली अबाउट द इश्यू अफ एब्सोल्युट जीरो और आर्बिट्रेरी जीरो। त्यसै कारणले गर्दा एसपीएसएस मा त्यो तीनटा स्केल तपाईले देख्न पाउनुहुन्छ, नोमिनल, अर्डिनल एन्ड स्केल। स्केल मीन्स दिस इज अन्डरस्टुड इन्टरभल एन्ड रेशियो स्केल, राइट? त्यो डाइरेक्सनमा हामी जान्छौं।
त्यसपछि चाहिँ अब यति यो अन्डरस्ट्यान्डिङ रिभाइज भयो अथवा रिकल भयो वाट एभर इट इज। यसपछि अब हामी अलिकति स्ट्याटिस्टिक्सको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स र तपाईको चाहिँ इन्फरेन्शियल स्ट्याटिस्टिक्सको कुरा गर्छु। एउटा चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स छ, अर्को चाहिँ इन्फरेन्शियल स्ट्याटिस्टिक्स छ। अब यो फेस टु फेस हुँदा चाहिँ अलिक मजा आउँथ्यो। यो तपाईहरुसँग पनि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स तपाईले कति बुझेको छ के छ भनेर तपाईहरुको पनि कुरा सुन्न पाएपछि अनि त्यसमा फेरि कमेन्ट्स गर्दा इट बिकम्स भेरी गुड। तर अब यहाँ त्यो हामीसँग त्यो अवसर चाहिँ छैन। तर अब म नै वान वे तरिकाबाट कुरा गरिरहेको हुन्छु। तैपनि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सले चाहिँ के गर्छ भने डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स प्रोवाइड्स द फ्लेभर अफ द डेटा डिस्ट्रिब्युसन but it does not able to generalize your estimates. That means the capacity of generalization of the estimates does not have with the descriptive statistics. भनेको मतलब जनरलाइजेसन भने के हो त? अर्को इस्यु आउँछ। यसले जनरलाइज गर्न सक्दैन, यसले फ्लेभर मात्रै दिन्छ। जस्तै मलाई भन्नुभयो भने अहिले कालो कालो कदको मान्छे ढाका टोपी लगाएको, ज्याकेट लगाएको, उलेन सर्ट लगाएको अथवा दङ्गालजीलाई चाहिँ के छ रातो कलर चाहिँ के छ भने को सर्ट लगाउनु भएको, टाई लगाउनु भएको, लाइक तपाईले एउटा हुलिया तपाईले चिन्हलाई तपाईको यसले चाहिँ फ्लेभर चाहिँ दिन्छ तर जनरलाइजेसन गर्न सकिदैन। भनेको मतलब हाम्रो डेटामा जहिले पनि के हुन्छ भने we need to talk about the population under consideration. Population I mean कसलाई टार्गेट गरेको हामीले त्यसको बारेमा हामीले केही कुरा भन्नुपर्ने हुन्छ। तर त्यो भन्नलाई हामीलाई के हुँदैन भने जतिखेर पनि जुनसुकै समयमा त्यो पपुलेसन्सका सबै युनिट्सलाई हामीले इनुमरेट गर्न सक्दैनौँ। It is not that possible to enumerate each and every unit of the population under consideration. Because of that reason, what we do? We take the samples. हामी स्याम्पल लिन्छौँ, एप्रोप्रिएट प्रोसिजर एडप्ट गरेर। त्यसका पछाडि पनि फेरि अर्को प्रोसिजर छ। एप्रोप्रिएट प्रोसिजर युज गरेर we take the samples so that that sample data could be representative for the entire population. हो त्यो कुरा चाहिँ यसले के गर्छ? ल्याकिङ गर्छ। That is what is the generalization. Generalization means saying something about the populations for that characteristics under study. त्यसैले collecting, summarizing and describing the data चाहिँ गर्छ यसले, तर generalization गर्न सक्दैन। It does not have descriptive statistics, does not have capacity to generalize your estimates. Whereas in the inferential statistics, drawing conclusions and or making decisions concerning a population based only on a sample data. Populations का सबै युनिटलाई हामीले के गर्ने इनुमरेट गर्न सक्दैनौँ। नसकिने भएपछि रिप्रेजेन्टेटिभ वेबाट स्याम्पल लिन्छौँ, त्यो स्याम्पलको डेटामा बेस भएर इस्टिमेट्सहरु स्ट्याटिस्टिक्सहरु क्याल्कुलेट गर्छौँ, त्यसलाई स्ट्याटिस्टिक भन्छौँ हामी। दिस स्ट्याटिस्टिक वुड बी रिप्रेजेन्टेटिभ फर द पपुलेसन प्यारामिटर। पपुलेसन प्यारामिटर भनेको पपुलेसनलाई रिप्रेजेन्ट गर्ने चाहिँ के गर्छौँ त स्ट्याटिस्टिक बनाउँछौँ। त्यो क्षमता चाहिँ इन्फरेन्शियल स्ट्याटिस्टिक्सले राख्छ। अब कुरा रह्यो कति मान्छेहरुको बुझाइ के हुन्छ भने या यो डिस्क्रिप्टिभ के पनि रहन्छ, यसको कामै छैन भन्ने पनि बुझाइ हुन सक्छ। नो, descriptive statistics comes whenever you are talking about the inferential statistics. Descriptive को मात्रै कुरा गर्दा inferential नआउन सक्छ, तर whenever you talk about the inferential statistics, descriptive statistics is one of the inherent component. किन भने डेटाको नेचर कस्तो छ भन्ने कुरा थाहा पाउनु इन्फरेन्शियल स्ट्याटिस्टिक्स को लागि के हो? इन्डिकेटर हो। हामीलाई थाहा छ नि यो नर्मल रहेन रहेछ, यो नर्मल रहेछ, यो नर्मली डिस्ट्रिब्युटेड रहेछ, यो नर्मली डिस्ट्रिब्युटेड रहेन रहेछ भन्छौँ नि हामी। on the basis of these descriptive statistics, on the basis of that flavor. अब भने जस्तो नि आज चाहिँ एकजना मान्छे आएको थियो स्ट्याटिस्टिक्सको टक दिनलाई, यस्तो यस्तो हुलियाको थियो भनेर तपाईले कोही साथीलाई शेयर गर्नु पर्यो भनेदेखि त्यही हुलिया नै बताउनुहुन्छ मलाई। दैट इज द डिस्क्रिप्सन, राइट? त्यसै कारणले गर्दा यो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स चाहिँ के हुन्छ भने इन्फरेन्शियल स्ट्याटिस्टिक्सको लागि पनि इन्डिकेटरको रूपमा चाहिँ काम गर्छ है। फेरि खाली जनरलाइजेसन गर्ने क्यापासिटी नभएको मात्रै हो, तर यसले डेटाको स्ट्रक्चर बताउन अनि कुन चाहिँ स्ट्याटिस्टिकल टेस्ट युज गर्नलाई सजिलो हुन्छ वा उपयुक्त हुन्छ भन्ने कुरालाई इन्डिकेट गर्न एज एन इन्डिकेटर यो हेल्पफुल हुन्छ। अब इन्फरेन्शियल स्ट्याटिस्टिक्समा
चाहिँ डिफ्रेन्ट डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सका त तपाईँ एकदमै धुरन्धरै हुनुहुन्छ प्रायः सबैजना। अब तपाईँको मेजर अफ सेन्ट्रल टेन्डेन्सीको कुरा गर्नुहुन्छ, मेजर अफ भेरिएसन्स, स्कुनेस, कर्टोसिस, त्यसमा बक्स प्लट बनाउने, स्टिम एन्ड लिफ प्लटहरू बनाउने, ब्ला ब्ला अनेकन कुराहरू गर्न सक्नुहुन्छ। अनि इन्फरेन्सियल स्ट्याटिस्टिक्समा चाहिँ डिफ्रेन्ट स्ट्याटिस्टिकल टेस्टहरू युज गर्ने, रिग्रेसन एनालिसिस युज गर्ने, एप्रोप्रिएट स्ट्याटिस्टिकल टुल्सहरू युज गर्ने। त्यसभित्र पनि दुईटा कम्पोनेन्ट आउँछ इन्फरेन्सियल स्ट्याटिस्टिक्स, एउटा इस्टिमेसन, एउटा टेस्टिङ अफ हाइपोथेसिस। त्यसमा अलि फेरि पछि आएर कुरा गरौँला। सुनिराखिएको छ होइन दङ्गाल सर? हजुर हजुर सर, क्लियर, एकदम क्लियर भोइस छ सर, सुनिएको छ सर। ए हस् हस्, हुन्छ सर, हस्, थ्याङ्क यू। अब डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा अघि नै भने मैले, कलेक्ट डेटा, सर्वे गर्नु होला अथवा कसरी लिनुहुन्छ, डेटालाई प्रेजेन्ट गर्नुहुन्छ, टेबल्स ग्राफ्सहरू बनाउनुहुन्छ, अनि क्यारेक्टराइज डेटा, जस्ट फर एक्जाम्पल मिन क्यालकुलेट गर्नु होला, मिडियन क्यालकुलेट गर्नु होला, वाट एभर अरू स्ट्यान्डर्ड डेभिएसन के हेर्नुहुन्छ, दिज अल आर डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स। इन्फरेन्सियल स्ट्याटिस्टिक्समा चाहिँ दुईटा कम्पोनेन्ट इन्भल्भ हुन्छन्, एउटा इस्टिमेसन, एउटा हाइपोथेसिस टेस्टिङ। अब इस्टिमेसनमा चाहिँ यहाँ हेर्नुहोस् त, यो पपुलेसनमा, यो मेरो राइट साइडमा भएको फिगरमा पपुलेसन्स छ। यो पपुलेसन्समा कोही राता कलरका पनि मान्छेहरू छन्, अरू फरक कलरका र राता कलरका पनि मान्छे छन्। अब यो मैले के गर्नु पर्यो भने, यो पपुलेसन्सका सबै मान्छेहरू, मानौ यो पपुलेसन्स चाहिँ यहाँका यी पर्सन्सहरू चाहिँ मेरा युनिट अफ एनालिसिस हुन्। इफ दिस पर्सन्स आर माई युनिट्स अफ एनालिसिस, देन इट इज भेरी डिफिकल्ट फर मी to enumerate each and every unit of that populations every time. Then what should I do? I have to take the samples, and that sample would be representative for that populations. त्यसैले यो चाहिँ रिप्रेजेन्टेटिभ होस् भनेर खाली यहाँ प्रत्येक रोबाट मैले लिएको छ। अब यो चाहिँ यसका फेरि यसको पछाडि अर्को ठुलो स्ट्याटिस्टिक्स छ भनेको, अब डिफ्रेन्ट स्याम्पलिङ टेक्निक्सहरू छन् त्यहाँ। सिम्पल ऱ्यान्डम स्याम्पलिङ, तपाईँको चाहिँ स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ, क्लस्टर स्याम्पलिङ, पिपिएस स्याम्पलिङ, अनेकन तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ नि स्याम्पलिङ टेक्निक्सहरू छँदैछन्। तर अहिले हामी यति मात्र बुझौँ कि यो रिप्रेजेन्टेटिभ बनाउनलाई गरियो। अनि यसबाट हामी के गर्छौँ भने, यसको के चाहिँ मानव यसको वेट लिनुपर्ने छ, वेट इस्टिमेट गर्नुपर्ने छ, अन एन एभरेज त्यो पपुलेसन्सका मान्छेहरूको वेट चाहिँ नि यति छ भनेर भन्नुपर्ने छ। भन्नका लागि हामी के गर्छौँ भने, इस्टिमेट द पपुलेसन मिन वेट युजिङ द स्याम्पल मिन वेट। यही स्याम्पलबाट मिन वेट निकाल्छौँ। त्यो मिन वेटलाई हामी एक्स बार भन्ने गर्छौँ, नोटेसन्सको हिसाबले कुरा गर्नुहुन्छ भने फेमिलियर हुनुहुन्छ तपाईँहरू। त्यसले के इस्टिमेट गर्छ त भने म्यू इस्टिमेट गर्छ। नोटेसन्सको हिसाबले म्यू भनेको पपुलेसन प्यारामिटर हो, भनेको एक्स बार भनेको स्याम्पल मिन हो, पपुलेसन प्यारामिटर म्यू भनेको चाहिँ पपुलेसन मिन हो। र हाम्रो अल्टिमेट मोटो भनेकै के हो भने, त्यो पपुलेसनबाट रिप्रेजेन्टेटिभ स्याम्पल लिएर त्यो रिप्रेजेन्टेटिभ स्याम्पलमा बेस भएर हामीलाई चाहिएको स्ट्याटिस्टिक क्यालकुलेट गर्ने, जुन स्ट्याटिस्टिक्सले पपुलेसनलाई के गरोस्, पपुलेसनको क्यारेक्टरिस्टिक्सलाई रिप्रेजेन्ट गरोस् भनेर स्टडी त्यो गर्ने हो। त्यो काम गर्छौँ। अनि यसभित्र पनि फेरि के हुन्छ भने, अब यो ठ्याक्कै इस्टिमेट गर्न गाह्रो हुन्छ कि अथवा के छ, त्यो इस्युले गर्दा दुईटा हुन्छन् इस्टिमेसनमा, एउटा पोइन्ट इस्टिमेसन, एउटा इन्टरभल इस्टिमेसन। एउटा इन्टरभल बनाउने, एउटा चाहिँ के कुरा गर्छु। त्यसपछि अर्को चाहिँ हाइपोथेसिस टेस्टिङ। टेस्ट द क्लेम द्याट द पपुलेसन मिन वेट इज 120 पाउन्ड्स। मानव एकछिनको लागि भन्यो यो पपुलेसन्समा चाहिँ कसैले आर्ग्यु गर्यो कि 120 पाउन्ड चाहिँ नि अन एन एभरेज पर पर्सन्स के छ, वेट छ भन्यो भने वी वान्ट टु टेस्ट गर्न के त फेरि स्याम्पल लिनु पर्यो। स्याम्पल लिएपछि तपाईँले चाहिँ त्यसका अनेक विधि प्रक्रियाहरू, टेस्टिङ हाइपोथेसिसका सबै विधि, अब त्यसभित्र चाहिँ यहाँ धेरै कुरा गर्न सकिँदैन। त्यसभित्र अब नल हाइपोथेसिसको कुरा आउँछ, अल्टरनेटिभ हाइपोथेसिसको कुरा आउँछ, लेभल अफ सिग्निफिकेन्सको कुरा आउँछ, पावर अफ द टेस्टको कुरा आउँछ। अनि त्यसको आधारमा चाहिँ तपाईँ के छ भन्दाखेरि डिसिजन गर्नुपर्ने हुन्छ। Then, drawing conclusions about a large group of individuals based on subset of the large group. Okay. Drawing conclusions about a large group of individuals based on subset of the large group. भनेको अब यहाँ चाहिँ हामी के गर्छौँ भने कन्क्लुजन नै ड्र गर्छौँ। केमा आधारित भएर भने तपाईको चाहिँ के छ भने यो स्याम्पलको डेटामा आधारित भएर कन्क्लुजन ड्र गर्ने गर्छौँ। अब अलिकति फेरि यो इन्ट्रोडक्सन गरेर फेरि म प्रेजेन्टेसन्स अफ क्याटेगोरिकल डेटा बाइ टेबल्स एन्ड ग्राफ्समा जान्छु। जस्तै क्याटेगोरिकल डेटाहरूलाई हामी प्रेजेन्ट गर्दा टेबलमा प्रेजेन्ट गर्ने गर्छौँ, अनि ग्राफबाट प्रेजेन्ट गर्ने गर्छौँ। यो चाहिँ खालि मैले एक दुईवटा इन्स्ट्यान्स खालि यो यसले अलिकति सेन्सिटाइज गर्छ कि भनेर मात्रै मेरो डिलिङ गर्दा
कन्सल्टेन्सी गर्दा भएको एक्सपिरियन्सको आधारमा पनि इट मे बी हेल्पफुल भनेर यहाँ मैले सेयर गरेको छु। जस्तै अब एउटा चाहिँ म एउटा टेबलको कुरा गर्छु, क्रस टेबुलेसन्स। यो क्रस टेबल चाहिँ एकदमै चाहिन्छ। जुनसुकै एरियाको रिसर्च गर्नेहरूको लागि पनि क्रस टेबुलेसन्स गरिरहनु पर्ने हुन्छ। क्रस टेबुलेसन गर्ने, त्यसको एसोसिएसन हेर्ने, अनि सिग्निफिकेन्ट छ कि छैन भनेर पछि हेर्ने कामहरू भइरहन्छ। त्यो गर्दा मैले एउटा यहाँ के गरेँ भने सर्वे वाज कन्डक्टेड टु स्टडी द इम्पोर्टेन्स अफ ब्रान्ड नेम टु कन्ज्युमर्स एक्रस जेन्डर। भनेको भाटबटिनीमा सुपरमार्केटमा गएर जेन्डर वाइज मान्छेहरूले कपडा त किन्छन्, कति मान्छे चाहिँ मेल अथवा फिमेल चाहिँ नि ब्रान्ड नै चाहिन्छ भन्ने रहेछ नि त। ब्रान्ड नभइकन हुँदैन मलाई भन्ने कति रहेछ, कस्तो रहेछ, ब्रान्ड नै हुनु पर्यो, ब्रान्ड नभए नि हुन्छ भन्ने के रहेछ त जेन्डर वाइज। त्यो एसोसिएसन हामीले हेर्न खोज्यौँ। त्यो हेर्दाखेरि हामी के गर्यौँ भने यहाँ एउटा मैले यो टेबल दिएँ, यसमा टाइटल मैले राखेको छैन, टाइटल राख्न सकिन्छ। इम्पोर्टेन्स अफ ब्रान्ड नेम यस नो भन्नेहरू छन्। जम्मा 7500 मान्छेहरूमा सर्वे गरियो। यो चाहिँ हाइपोथेटिकल डेटा हो यद्यपि। त्यसपछि यहाँ चाहिँ मेल र फिमेल छन्। यति मात्रै यो टेबल हामीले प्रेजेन्ट गर्यौँ भनेदेखि यो टेबल चाहिँ नि कम्प्रिहेन्सिभ टेबल हुँदैन। यति मात्रै प्रेजेन्ट गर्न सकिन्छ, तर दिस टेबल मे नट बी द रिप्रेजेन्टेटिभ टेबल। तर यसलाई अब हामी के गर्न सक्छौँ भने यसलाई हामीले चाहिँ यसमा एउटा पर्सेन्टेज एड गर्यौँ भने यो धेरै इन्फर्मेटिभ हुन्छ। त्यसैले मैले यहाँ के गरेँ भने देन आई हेभ एडेड द पर्सेन्टेज। मैले पर्सेन्टेज कसरी एड गरेँ अब हेर्नुहोस् है, यहाँ यो एकदमै इम्पोर्टेन्ट इस्यु हो। दिस इज माइनर इस्यु बट इट्स भेरी इम्पोर्टेन्ट। यहाँ मैले के गरेँ भने रो टोटललाई 100 मानेर पर्सेन्टेज दिएँ। रो टोटललाई 100 मानेर भनेको 750 चाहिँ ब्रान्ड प्रिफरेन्स यस गर्ने मान्छेहरू थिए। त्यसमा चाहिँ नि 60% चाहिँ मेल रहेछन्, 40% चाहिँ फिमेल रहेछन्। अनि त्यसपछि नो भन्नेहरू मध्येमा 49% चाहिँ नि मेल, 51% चाहिँ फिमेल रहेछन्। तर यही चिजलाई म के गर्न सक्छु, कलमलाई टोटल बनाएर पनि पर्सेन्टेजमा रिपोर्ट गर्न सक्छु। जसरी अहिले रो टोटललाई टोटल मानेर पर्सेन्टेज बनाएँ, म कलम टोटललाई टोटल मानेर पनि रिपोर्ट गर्न सक्छु, अथवा तपाईको चाहिँ ओभरअल टोटललाई टोटल मानेर पनि रिपोर्ट गर्न सक्छु। तर यी दुवै कहिले सधैँभरि कलमलाई पनि रोलाई पनि एकैचोटि गरिँदैन रिसर्चमा प्राय गरेर। त त्यो केमा डिपेन्ड गर्छ, तपाईको क्वेसन हुनसक्छ के चाहिँ रिपोर्ट गर्ने त भन्ने हुनसक्छ। त्यो केमा डिपेन्ड गर्छ भने इट डिपेन्ड्स अन योर अब्जेक्टिभ, हाउ यु आर गोइङ टु एक्सप्लेन, हाउ यु आर गोइङ टु प्रेजेन्ट योर डेटा, वाट कम्पोनेन्ट यु आर गोइङ टु एक्सप्लेन, त्यसमा डिपेन्ड गर्छ। त्यसैले सेकेन्ड टेबल इज मोर कम्प्रिहेन्सिभ देन फर्स्ट टेबल। अब म अर्को त्यसैको फेरि दोस्रो पार्टमा जान्छु। ल यसमा गएँ, मैले के गरेँ, कलमलाई टोटल गरेँ। अब यहाँ चाहिँ म के भन्न चाहन्छु भने मेरो अब्जेक्टिभ यो छ भने मेल भित्रै पनि ब्रान्ड प्रिफरेन्स गर्नेको पर्सेन्टेज कस्तो रहेछ, फिमेल भित्र पनि ब्रान्ड प्रिफरेन्स गर्नेको पर्सेन्टेज कस्तो रहेछ भन्ने कुरा मलाई एक्सप्लेन गर्नु छ भने म यो टेबल सेकेन्ड टेबललाई युज गर्छु। होइन यस भन्नेहरूमा मेल र फिमेलको तपाईको चाहिँ नि among those who are preferring brand, what is the distribution, what is the proportion of males and females भनेर भन्नु पर्यो भने चाहिँ म के गर्छु, म चाहिँ नि पहिलेको अहिलेको टेबललाई युज गर्छु। त्यसैले इट solely depends on your objective, on the objective of your study। त्यसैले त्यो अब्जेक्टिभमा बेस भएर चाहिँ हामीले यसलाई रिप्रेजेन्टेटिभ वेबाट काम गर्नुपर्छ। यदि यो नम्बर मात्रै दियौँ भने इट डजन्ट मेक एनी सेन्स, त्यसले केही काम गर्दैन। सँगसँगै हामी पर्सेन्टेज पनि दिने गर्नुपर्छ। अब यसमा अर्को ल्याकिङ पोइन्ट के छ भने यसमा तपाईले अब एउटा चाहिँ नि यसको एसोसिएसन सिग्निफिकेन्ट छ कि छैन भनेर एड गर्नुपर्छ। त्यो अहिले म यहाँ थपेको छैन किन म डिस्क्रिप्टिभ कुरा गरिरहेको छु। एसोसिएसन सिग्निफिकेन्ट छ कि छैन भनेर एड गर्नुपर्छ। अब यो दुईटै भेरिएबल्सहरू के मेजरमेन्ट स्केलमा छन्। अब यहाँ हेर्यो भने हेर्नुहोस्, अघि अब मेजरमेन्ट स्केललाई रिकल गरेर हेर्ने हो भने अघि त पढियो कहाँ युज हुन्छ भन्ने पनि लागेको हुनसक्छ तपाईँलाई। यी दुईटै नोमिनल स्केलमा छन्। जेन्डर पनि नोमिनल स्केल मेजर भेरिएबल हो, इम्पोर्टेन्स अफ ब्रान्ड नेम पनि नोमिनल स्केल भेरिएबल हो। अब यी दुईटाको एसोसिएसन हेर्न अघि मैले लेखेको थियो फिसर एक्ज्याक्ट टेस्ट अथवा काई स्क्वायर टेस्ट एप्लाई गर्न सकिन्छ भनेर। अब यहाँ काई स्क्वायर टेस्ट एप्लाई गर्न सक्नुहुन्छ। देन यु क्यान से द्याट देयर इज नो एसोसिएसन बिट्विन द ब्रान्ड प्रिफरेन्स एन्ड एक्रस द जेन्डर भन्न पनि सक्नुहुन्छ, अथवा देयर इज सिग्निफिकेन्ट एसोसिएसन्स अफ द ब्रान्ड प्रिफरेन्स across the gender, among the gender भन्नु सक्नुहुन्छ। भनेको मेल्सहरू ज्यादा ब्रान्ड प्रिफर गर्दा रहेछन् एज कम्पेयर्ड टु द फिमेल्स व्हिच इज सिग्निफिकेन्ट अर नट लाइक द्याट। यो कुरा तपाईले गर्न पाउनुहुन्छ। ओके, अब यसपछि चाहिँ म अब अर्को एउटा उसमा जान्छु। टेबल्स एन्ड चार्ट्स फर न्युमेरिकल डेटामा चाहिँ तपाईँ स्टिम एन्ड लिभ डिस्प्ले बनाउनुहुन्छ, बक्स एन्ड व्हिस्कर प्लट बनाउनुहुन्छ। मैले यहाँ मिस गरेछु लेख्न। त्यसपछि
फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, हिस्टोग्राम, पोलिगन, अजाइभ के बनाउनुहुन्छ है। अब त्यो बनाउँदा म एउटा चाहिँ यहाँ तपाईँहरूको बिचमा चाहिँ एउटा के सेयर गर्छु भने अघि नै मैले भनेको थियो, यो चाहिँ 2004 को एसएलसी स्टडी प्रोजेक्ट भन्ने थियो, अघि नै भने। त्यसमा हाम्रो केदार भक्तमाथेमा सर पनि हुनुहुन्थ्यो, प्लस एकजना सौरभ भट्ट भन्ने एकजना एक्सपर्ट पनि हुनुहुन्थ्यो। ही इज बेसिकली ही वाज वर्किङ इन युएस वान युनिभर्सिटी एज अ फ्याकल्टी। ओके, त्यो डेटा चाहिँ नि हामीले काम गर्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् है, यो एसएलसी को के हो भने स्कुल वाइज जम्मा 4633 वटा स्कुल्स थिए। ती स्कुल्सको चाहिँ पर्सेन्टेज, पास पर्सेन्टेजको डेटा हो। ती स्कुल्सको पास पर्सेन्टेजको डेटा हो। ओके, त्यसमा चाहिँ तपाईँले अल तपाईँको चाहिँ के छ भने यो स्कुल्सहरूलाई लिनुभयो भनेको, प्राइभेट पनि पब्लिक स्कुल्स पनि लिनुभयो भने यसको एभरेज पास पर्सेन्टेज चाहिँ पर स्कुल 51.20% थियो। त्यसको स्ट्यान्डर्ड डेभिएसन 32.68 थियो। अनि मैले यसको मेडियन पनि राखेको छ, मेडियन 46.87 छ। अनि यसको मिनिमम भ्यालु चाहिँ फेल भएका 0 भनेको एउटा जना पनि पास नभएका, पास पर्सेन्टेज नभएका 0% भएका स्कुल पनि छन्, 100% भएका स्कुल पनि छन्। त्यस्तै अब प्राइभेट चाहिँ 1281 स्कुल्स थिए, तिनीहरूको एभरेज पास पर्सेन्टेज 84.81 छ। अनि यसको स्ट्यान्डर्ड डेभिएसन 22.03 छ। त्यसपछि यसको मेडियन चाहिँ हेर्नुहोस् है, यहाँ गएर मेडियन हेर्नुहोस् 94.44 छ प्राइभेट स्कुल्सको, र यो पनि 0 देखि 100 मा भेरी भएको छ। अब पब्लिक स्कुलमा गएर हेर्नुभयो भने चाहिँ 3352 स्कुल छन्, तर पास पर्सेन्टेज कति छ 38.24 छ, स्ट्यान्डर्ड डेभिएसन 2.630 छ। यसले चाहिँ के दियो त? अब यहाँ कुरा सुन्नुहोस्, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको कुरा गरिरहेको छौँ नि हामी। यसले के दियो भने डेटाको डिस्ट्रिब्युसनको फ्लेभर दियो। के रहेछ त सिनारियो, त्यो हामीले हेर्न पायौँ। अब यो डेटामा हेर्नुहोस्, अब म तपाईँलाई के देखाउँछु भने यो अब यसैमा प्रेजेन्टेसन पनि एनालिसिस पनि दुईटै कुरा मिसाएर म तपाईँलाई के देखाउँछु भने यो डेटाको यो सबै अल स्टुडेन्ट्सको अल स्कुल्सको पास पर्सेन्टेज, अल स्कुल्स पर्फर्मेन्स, लेट मी से, त्यो पर्फर्मेन्सको रिजल्ट्सको हिस्टोग्राम बनाएर देखाउँछु एकचोटि। प्राइभेट स्कुल्सको मात्रै हिस्टोग्राम बनाएर देखाउँछु पास पर्सेन्टेजको, अनि पब्लिक स्कुल्सको पनि देखाउँछु। अब लेट अस सी फर्स्ट, लेट्स सी दिस कम्प्यारिजन्स अफ प्राइभेट एन्ड पब्लिक स्कुल्स पर्फर्मेन्स। ल हेर्नुहोस्, यो चाहिँ नि के हो, ओभरअल स्कुल्सको 51.12 यसको मिन थियो। यो सबै स्कुलको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ ओभरअलमा 51.12 छ। हेर्नुहोस् है, तर यहाँ दुईतिर सिङ देख्नुहुन्छ, एउटा लामो सिङ छ लास्टतिर, यतातिर यहाँ तल चाहिँ के छ भने सुरुतिर एउटा अलि त्यो लास्टको भन्दा अलि सानो तर सिङ छ। अब यो हिस्टोग्रामको नेचर, अब तपाईँले हेर्नुहोस् यो हिस्टोग्रामको नेचर, र अब म तपाईँलाई प्राइभेट र पब्लिकको पनि देखाउँछु। अब हेर्नुहोस्, अब यो के को हो भने यो चाहिँ तपाईँको दिस इज फर द पब्लिक स्कुल्सको। हेर्नुहोस् त, पब्लिक स्कुल्समा त यहाँ चाहिँ धेरै यो सिङ लामो पनि यता छ, यहाँ चाहिँ धेरै प्राइभेट के अरे यो तपाईँको चाहिँ के छ दुईतिर सिङ भएको मिक्स म्याक्स भएको छ। यहाँ पब्लिक स्कुलमा गएर हेर्दा त तपाईँको चाहिँ डेटा त के छ त, धेरै जसो डेटा त खालि यो तल 40 भन्दा तलतिर छ त, पास पर्सेन्टेज त 40 भन्दा तल छ। अब प्राइभेटमा जाउँ त, प्राइभेटमा जानुभयो भने त ल हेर्नुहोस्, यहाँ धेरै जसो स्कुल्सहरूको पर्फर्मेन्स चाहिँ तपाईँको चाहिँ के छ भने 60-65 भन्दा माथि मात्रै छ, 80 प्लसमै छ, अझै धेरै 100% हुन त टन्नै छन्। हेर्नुहोस् है, भनेपछि यसले के मेसेज गर्छ त? अब एनालिसिस गर्ने एनालिस्टहरूले के कुरा बुझ्नुपर्छ भने, अब हामी कहाँ त्यही कारणले गर्दा हो यो तपाईँको चाहिँ अलिकति चेन्ज गर्नुपर्छ एसएलसीको तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ नि यो मोडालिटीहरूमा र कम्पेरिजन गर्ने कुरामा भनेको। प्राइभेट स्कुल र पब्लिक स्कुल डिफरेन्स हेर्नुहोस् त के अवस्था छ। अनि हामी के कुरा गर्छ भने ओभरअलमा कुरा गरिदिन्छौँ 52% गयो भनेर, तर रियालिटी के छ, खतम छ। यदि त्यही 52 लाई समातेर हामी पोलिसीमा गयौँ भनेदेखि त खतम हुन्छ। त्यसैले यसलाई भन्छौँ हामी सब ग्रुप एनालिसिस भनेर। यो सब ग्रुप एनालिसिस गरेर हेर्नु पर्यो कहाँनिर प्रब्लम छ, देन वी क्यान ट्रेस द प्रब्लम एन्ड देन एकर्डिङली वी क्यान ट्याकल द इस्यु। त्यसै कारणले गर्दा यहाँ चाहिँ टकिङ द पास पर्सेन्टेज अर पर्फर्मेन्स in overall may not be logical. You can report it, but you have to see through the subgroup analysis.
and logical to assess separately. Okay, यो भन्नु र अब यहाँ तपाईलाई एउटा राम्रो चित्र देखाउँछु। यो भन्नु र यस्तो चीज धेरै भयो भने यसलाई हामी चाहिँ सिम्पसन प्याराडक्स भन्छौँ स्ट्याटिस्टिकको भाषामा। यो भन्नु र तपाईको यहाँ हेर्नुस् एउटा अर्को देखाउँछु। यहाँ हेर्नुस् त यहाँ गजबको चित्र देख्न पाउनुहुन्छ। एउटा यहाँ सानो ख्याउटे मान्छे छ अनि एउटा एकदमै ठुलो एकदमै धेरै धेरै मोटो मान्छे पनि छ। यसलाई खाना कति चाहिन्छ यो मोटो मान्छेलाई हेर्नुस् यसका अगाडि कति छ खानेकुरा। यो सानो मान्छेलाई थोरै अलिकति 2-4 पिस भयो अगाइहाल्छ। अब तपाई के गर्नुहुन्छ त? 2 एभरेज men having an average meal अनि यिनीहरुको खानाको एभरेज निकाल्दिनु भयो भनेदेखि त यसलाई त 6 महिनालाई पुग्ने खाना त यसले त तपाईको चाहिँ 10 दिनमा खाइदिन सक्छ। राइट, दिस इज भेरी इन्ट्रेस्टिङ इन रिसर्च। तपाईले यो कुरालाई एकदमै ध्यान दिनु जरुरी छ। त्यसै कारणले गर्दा म के भन्छु भने बी केयरफुल while computing the average value depending on your data structure, what data is saying, what is the exact scenario of the data. You can report the overall, but is it representative for all? If not so, then you have to see separately. These are the issues that one has to look into these issues, especially the researcher. यो कुरा हेर्नु पर्ने हुन्छ। अब अलिकति प्रिन्सिपल्स अफ एक्सलेन्ट ग्राफ्स को कुरा गर्छु ल। यो अलिकति कुरा गरौँ। द ग्राफ शुड नट डिस्टर्ब द डेटा। हामी कहिले के गरिदिन्छौँ भने ग्राफ बनाउने नाममा डेटाको ओरिजिनालिटी नै सिधाइदिन्छौँ, एकदमै डिस्टर्ब गरिदिन्छौँ। द ग्राफ शुड नट कन्टेन अननेसेसरी एडर्मेन्ट्स, समटाइम्स रिफर टु एज चार्ट जंक। भनेको हाम्रो राम्रो मान्छेलाई धेरै गहना मेकअप धेरै गर्यो भने उसको ओरिजिनालिटी सिद्धिन्छ नि, त्यस्तै यो डेटाको ओरिजिनालिटी सिद्धिने गरी तपाईले के छ भनेदेखि चाहिँ नि ग्राफिङ गर्दियौ, डायग्राम्सहरु बनायो भने प्रब्लमेटिक हुन सक्छ। फेरि यसको मतलब लेटेस्ट अपडेट्सहरुलाई, लेटेस्ट तपाईको ग्राफका सिनारियोहरुलाई क्याप्चर नगर्नु भनेको होइन, तर ओरिजिनालिटी लस हुनु भएन। द स्केल एन्ड द भर्टिकल एक्सिस शुड बिगिन एट 0। यो कुरा चाहिँ यस्तो खालको इस्यु चाहिँ धेरै जसो कति जना हुनुहुन्छ टफेल भन्दा पनि जीआरई को एक्जामिनेसन दिनुभएकाहरुको लागि चाहिँ दिनुभएकाहरु यसमा अभ्यस्त हुनुपर्छ, किनभने आई क्याचिङ एन्सर एउटा हुन्छ, तपाईको चाहिँ के छ भने रियल एन्सर अर्कै हुन्छ। पल्सहरु म कुरा गर्छु। द ग्राफ शुड कन्टेन अ टाइटल। यो त भइहाल्छ, टाइटल हुने, त्यसका चाहिँ के छ भने लेभल्सहरु छन् भने अरूहरुको कुरा गर्ने, त्यो त भइहाल्छ कि। अब द सिम्पलेस्ट पोसिबल ग्राफ शुड बी युज फर अ गिवन सेट अफ डेटा। सम्भव भएसम्म सिम्पलेस्ट भनेर फेरि लेटेस्ट प्रविधिलाई कम्प्युटरको युजलाई फेरि त्यसलाई चाहिँ उ नगर्नुस्, प्रयोग नगर्नुस् भन्ने मेरो भनाइ होइन है। डेटाको ओरिजिनालिटी चाहिँ लस हुनु भयो। ल हेर्नुस् यहाँ हेर्नुस् है, एक जमानामा 1960 मा युएस मा सर्टेन आवर काम गर्दाखेरि 1 घण्टा काम गर्दा $1 पाइँदो रहेछ। हेर्नुस् है, त्यसपछि 70 मा गएर $1.6 पाइयो, 80 मा $3.10 पाइयो, 1990 मा $3.80 पाइयो। र के गरेर रिप्रेजेन्ट गर्यो त उसले भन्दा $1 लाई सानो डलर बनाइदियो। साइज हेर्नुस् यहाँ, साइज 2 लाई अलि ठुलो बनायो, त्यसपछि 3.10 लाई अलि ठुलो डलर भयो, डलरको साइज, अनि 3.80 लाई एकदमै ठुलो डलरको साइज बनाइयो। दिस इज द वे अफ प्रेजेन्टेसन, बट दिस इज भेरी ब्याड प्रेजेन्टेसन्स। यही प्रेजेन्टेसनलाई हामी यसरी प्रेजेन्ट गर्यौं भने हेर्नुस् त यो कति राम्रो देखियो। दिस इज अ गुड प्रेजेन्टेसन इन कम्पेरिजन विथ दिस लेफ्ट वान। राइट वान इज द गुड प्रेजेन्टेसन। त्यस्तै तपाईले अब यहाँ गएर हेर्नुभयो भने यो के गर्यौं हामीले, कम्प्रेसिङ द भर्टिकल एक्सिस। यो एक्सिसलाई लगेर 0 यो तपाईले स्क्युज गरिदिनु भयो। यो ग्राफले दिने मेसेज, अहिले यहाँ दुईटा सँगै भएर मात्रै हो, यो लेफ्ट साइडको ग्राफले दिने मेसेज र राइट साइडले दिने ग्राफले दिने मेसेजै फरक हुन्छ रिडरलाई। त्यसै कारणले गर्दा डु नट कम्प्रेस द भर्टिकल एक्सिस प्लिज। भर्टिकल एक्सिसलाई यसरी चाहिँ तपाईको चाहिँ स्केलिङलाई जथाभावी कम्प्रेस नगर्नुस्। द मिनिङ वुड बी डिफरेन्ट, बी केयरफुल। यो त देखाइसके। त्यसपछि अर्को यहाँ हेर्नुभयो भने यसले के गर्दियो, है 0 त छैन हाम्रोमा, 36 बाट सुरु गर्दियौ हामीले। अनि यो ग्राफ मात्रै हेर्ने भने यसको मेसेज र यहाँ 0 बाट यो क्रिस क्रस नगरे पनि हुन्छ, तर स्केल मिलाउनु पर्छ। 0 बाट भर्टिकल एक्सिस जहिले पनि 0 बाट सुरु गर्नुपर्छ, नत्र भने ठुलो प्रब्लम हुन्छ। यो ग्राफको मेसेज र यो ग्राफको मेसेज नै फरक हुन्छ। त्यसै कारणले गर्दा यस्तो कुराहरुमा पनि यहाँहरुले ध्यान दिनु जरुरी हुन्छ। ग्राफ बनाइरहेछौं हामी, प्रेजेन्ट गरिरहेछौं भने पनि त्यो ग्राफले के भनिरहेछ,
हाम्रो टेबलले के भनिरहेछ, के दिइरहेको छ भन्ने कुरा चाहिँ ज्यादा महत्त्वपूर्ण हुन्छ। अब यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा चाहिँ व्हिच मेजर्स टु चुज, यो चाहिँ धेरै ठुलो इस्यु चाहिँ होइन, तैपनि यो जस्ट फर द सेक अफ कम्प्लिटनेस। Mean is generally used unless extreme values outliers exist. भनेको whenever you have extreme observations, mean may not be your priority. Mean may not be your choice for extreme observations. If there is extreme observations or outliers, then median would be the choice. Okay, and in some situations both mean and median can be reported along with the range. त्यो पनि गर्ने गरिन्छ। अब एउटा यहाँनेर चाहिँ तपाईहरु फेमिलियर केमा हुनुहुन्छ भने सेम मिन भएको तर डिफरेन्ट स्ट्यान्डर्ड डेभिएसन्स भयो भने चाहिँ भेरिएसन्स फरक हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसपछि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। तर यस्तो पनि त सिचुएसन हुन्छ ह्याभिङ द डिफरेन्ट मिन्स, मिनै फरक छ तर स्ट्यान्डर्ड डेभिएसन सेम छ। मिन फरक छ स्ट्यान्डर्ड डेभिएसन सेम छ भने के हुन्छ त भने त्यसो गर्दाखेरि पनि भेरिएबिलिटी चाहिँ के हुन सक्छ, फरक हुन सक्छ। जस्तै एभरेज प्राइस लास्ट इयर यहाँ चाहिँ हेर्नुस् त मिन $50 थियो, स्ट्यान्डर्ड डेभिएसन 5 छ, तल्लोमा पनि स्ट्यान्डर्ड डेभिएसन 5 नै छ। अब तपाईले मिन चाहिँ फरक छ, स्ट्यान्डर्ड डेभिएसन चाहिँ के छ, सेम छ। त्यो गर्दाखेरि त्यसो हुँदा हुँदै पनि भेरिएबिलिटी के रहेछ त, फरक रहेछ। त्यसैले स्टक ए को भेरिएबिलिटी चाहिँ स्टक बी को भन्दा के छ, फरक बढी छ। Therefore both stocks have the same standard deviations, but stock B is less variable relative to its price. That means not only having the different standard deviations, but also having the same standard deviations and different means, there would be the difference in the variability of the data structure. यो कुरा पनि विचार गर्नु पर्छ। अब त्यसपछि चाहिँ नि दिस इज आई हैव डन। अब यसपछि चाहिँ म इन्फरेन्शियल स्ट्याटिस्टिक्समा जान्छु, अलिकति कुरा गर्छु। इन्फरेन्शियल स्ट्याटिस्टिक्समा चाहिँ इस्टिमेसनमा पोइन्ट इस्टिमेसन, इन्टरभल इस्टिमेसन्स र कन्फिडेन्स इन्टरभलको कुरा गर्छौँ हो कि। पोइन्ट इस्टिमेसनमा अलिकति भने, अब कन्फिडेन्स इन्टरभलमा चाहिँ के हुन्छ भने यो पोइन्ट इस्टिमेसनमा एक्ज्याक्ट पोइन्ट इस्टिमेट गर्नुपर्ने हुन्छ स्याम्पल डेटाबाट लिएर। तर कन्फिडेन्स इन्टरभलमा चाहिँ हामी के भन्न सक्छौँ, एउटा सर्टेन इन्टरभल दिन सक्छौँ। र त्यो इन्टरभल दिनको लागि चाहिँ बाई डिफल्ट धेरै जसो हामी के गर्छौँ, 95% कन्फिडेन्स इन्टरभल भनेर भन्ने गर्छौँ कि। अब यसका पछाडि स्याम्पलिङ डिस्ट्रिब्युसन्सको नलेज हुनुपर्छ। स्याम्पलिङ डिस्ट्रिब्युसन्स किन युज गरिन्छ, फेरि सेन्ट्रल लिमिट थ्योरमको कुरा आउँछ। यो यावत कुरा त अहिले गर्न सकिँदैन, तर भेरी प्रिसाइजली भन्नुपर्दा अब तपाईँ के गर्नुहुन्छ भने युआर 80% म चाहिँ कन्फिडेन्ट छु कि मेरो इन्टरभल यति छ र यो भित्र चाहिँ मेरो एस्टिमेट लाइज गर्छ भनेर भन्छौँ। र ज्यादा हामी पोइन्ट इस्टिमेट भन्दा कन्फिडेन्स इन्टरभलमा बढी काम गर्ने गर्छौँ। अब यसको अलिकति चर्चा गर्छु। अनि अर्को टेस्टिङ अफ हाइपोथेसिसमा चाहिँ वी वान्ट टु टेस्ट, अब दुईटा ग्रुपमा अथवा तीनटा ग्रुपमा, मोर देन 2 ग्रुप्समा कहिले मिन, कहिले प्रपोर्सन, कहिले चाहिँ भेरिएन्सेसहरू कम्प्यारिजन गर्नुपर्ने, टेस्ट गर्नुपर्ने, रिग्रेसन कोएफिसिएन्ट्सहरू टेस्ट गर्नुपर्ने, यो कुराहरू गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई चाहिँ हामी के गर्छौँ भने टेस्टिङ हाइपोथेसिस युज गर्छौँ। अब यो टेस्टिङ हाइपोथेसिसमा पनि फेरि नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस, अल्फा, पावर अफ द टेस्ट, यावत कुराहरू चाहिँ सँगै आउँछन्। यसमा स्याम्पल साइजको इस्यु पनि आउँछ कन्फिडेन्स इन्टरभलमा पनि। त्यतिर चाहिँ म अब यो टाइमले पनि पर्मिट गर्दैन, डिस्कस गर्दिनँ। म पहिले एउटा इन्टरभल इस्टिमेसन र त्यसको इन्टरप्रिटेसनको कुरा गर्छु। वन्स यु इस्टिमेट द प्यारामिटर, किप द ह्याबिट अफ रिपोर्टिङ कन्फिडेन्स इन्टरभल। हेर्नुहोस् है, हामी जहिले पनि के गर्छौँ भने इस्टिमेट चाहिँ दिन्छौँ तर कन्फिडेन्स इन्टरभल दिँदैनौँ। कन्फिडेन्स इन्टरभल दिनु भनेको के हो भने स्याम्पलिङ भेरिएसन्स कस्तो रहेछ भनेर रिभ्युअरलाई वा रिडरलाई थाहा दिनु हो। यदि तपाईँले कन्फिडेन्स इन्टरभल दिनु भएन भने उसले थाहा पाउँदैन कि स्याम्पलिङ भेरिएसन्स कस्तो छ भनेर। त्यसै कारणले गर्दा प्लिज किप द ह्याबिट अफ गिभिङ द एस्टिमेट विथ द कन्फिडेन्स इन्टरभल। A confidence interval does not reflect the variability in the unknown parameter. Rather, it reflects the amount of random error in the sample, sampling variations, and provides a range of values that are likely to include the unknown parameter. त्यो भित्र unknown parameter पर्ने स्थिति कस्तो छ भन्ने कुरालाई यसले इन्डिकेट गर्छ। जस्तै एभरेज एज अफ MBS स्टुडेन्ट्स इन TU is 23 years with a 95% confidence interval is 22 to 24 years. Just for example, and discuss narrower or wider confidence interval would be better. अब यो पनि narrower confidence interval better हुन्छ कि wider confidence interval better हुन्छ? तपाईहरुलाई के लाग्छ? अब फेस टु फेस भएको भए कुरा गर्न मिल्थ्यो, तर जहिले पनि narrower the confidence interval, more precise will be the estimate.
अब झन् वाइडर भयो भने त झन् ज्यादा फ्लेक्सिबिलिटी भयो, झन् चाहिँ बेटर होइन, झन् प्रिसाइज होइन भनेर भन्ने तपाईँको तर्क हुनसक्छ। त्यसलाई म एउटा सानो इक्जाम्पल यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु। एकजना नेपाली फ्यामिली युएनमा जब गर्नुहुन्छ, नेपाली कपल, ओके। हस्बेन्ड चाहिँ युएनमा काम गर्नुहुन्छ, युएनको अफिसमा, अनि उहाँ बाहिर युएनको हेडक्वार्टरमा। त्यसपछि उहाँको वाइफ चाहिँ यही युएन अफिसमा काम गर्नुहुन्छ, हाम्रो ललितपुरको पुलचोकमा, राइट। अब कुरा के भयो भने वाइफको डेलिभरीको टाइम आयो। हस्बेन्डले डेलिभरीको टाइममा चाहिँ कमसेकम त्यो बेलामा चाहिँ नि वाइफसँग हस्बेन्ड पनि भइदिए यता मद्दत गर्न सजिलो हुन्थ्यो भन्ने कुरा रह्यो। त्यसपछि डाक्टरले चाहिँ एउटा इन्टरभल दिनुभयो डेलिभरीको। तपाईँको डेलिभरी चाहिँ नि जुलाईको 15 देखि अगस्तको 1 सम्म हुन्छ भनेर भन्नुभयो भने त्यो इन्टरभल हो। जुलाई 15 देखि अगस्त 1 सम्म हुन्छ भनेर भन्नुभयो भने त्यो इन्टरभलमा 15 दिनको छुट्टी युएनमा कसले दिन्छ? हस्बेन्ड आएर काम गर्नै सक्दैन, फिजिबलै छैन त्यो इन्टरभल। तर इन्स्टेड अफ द्याट डक्टरले चाहिँ तपाईँको डेलिभरी चाहिँ जुलाईको 15 देखि जुलाईको 18 मा हुन्छ एन्ड म्यानेज योर वाट एभर यु रिक्वायर भन्यो भनेदेखि त 4-5 दिनलाई चाहिँ के छैन हस्बेन्ड आएर तपाईँले के छैन आफ्नो वाइफलाई डेलिभरीको टाइममा सघाएर फेरि छुट्टी सकाएर फेरि युएन हेडक्वार्टरमा जान सक्छ भनेको द सेकेन्ड अप्सन, लेटर अप्सन इज मोर फिजिबल देन द प्रिभियस वान। त्यसै कारणले गर्दा न्यारोर द कन्फिडेन्स इन्टरभल, मोर प्रिसाइज विल बी द इस्टिमेट। अब त्यसका पछाडि म्याथमेटिकल तपाईँको चाहिँ लजिक पनि छ, स्ट्याटिस्टिकल लजिक पनि छ। किनभने अब स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहे जुनसुकै धर्म माने पनि अथवा एउटा स्पिरिचुअल ऊ चाहिँ एस्पेक्ट भए पनि हामी के गर्दैछौँ भने पपुलेसन्समा ट्रु भ्यालु हुन्छ। हामी पपुलेसनको ट्रु भ्यालुलाई क्याप्चर गर्ने कोसिस गरिरहेछौँ। त्यो कोसिस गर्दा ठ्याक्कै पोइन्ट इस्टिमेट भनेको एक्ज्याक्ट भ्यालु हो। त्यो पत्ता लगाउन धेरै गाह्रो पर्छ। त्यो पत्ता लगाउन धेरै गाह्रो परेपछि हामी के गर्दैछौँ? इन्टरभलको खोजी गर्दैछौँ। तर त्यो इन्टरभल जति जति न्यारोर भयो हामीले पोइन्ट इस्टिमेट ठ्याक्कै भेटाउन नसके पनि वी विल बी नियर बाई द ट्रुथ। वी विल बी नियर बाई द ट्रुथ। त्यसै कारणले गर्दा सत्यको नजदिक पुग्न सकिन्छ भन्ने मान्यताको आधारमा पनि न्यारोवर द कन्फिडेन्स इन्टरभल, मोर प्रिसाइज विल बी द इस्टिमेट। अब म धेरै छैन, अब 4-5 वटा स्लाइड्समा यसलाई म समअप गर्छु, अलिकति टेस्टिङ हाइपोथेसिसतिर गएर। अब एउटा सानो इन्टरप्रिटेसनको कुरा गर्छु। द प्रोपोर्सन अफ पर्सन्स एउटा एक्जाम्पल हो with a disability with its 95% confidence interval in a certain locality of Kathmandu based on sample size of 500 is 0.05 भनेको पर्सन्स विथ डिसेबिलिटी हुने चाहिँ एउटा लोकालिटीमा 5% रहेछ। कतिमा? 500 स्याम्पल लिँदा। अनि त्यसको 95% कन्फिडेन्स इन्टरभल क्यालकुलेट गर्दा 4% देखि 6% सम्म देखियो। देन हाउ डु यु इन्टरप्रेट दिस? यो कन्फिडेन्स इन्टरभल खाली गहनाको लागि देखाउनको लागि मात्रै निकालेको त होइन होला। व्हाट इज योर इन्टरप्रिटेसन देन? अब अलिकति यो इन्टरप्रिटेसनको कुरा गर्छु। लेट मी इन्टरप्रेट फर्स्ट। We are 95% confident that the true proportion of persons with disability is between 44% and 6% because this is 0.04 to 0.06. Athava, or you can interpret, if we repeat this study 100 times under identical conditions, 95% of the times the persons with disability lies between 4% to 6%. Or although the true proportion of the persons with disability in the population may or may not be in this interval. हामीलाई थाहा छैन त्यो सत्य कुरा हो, तर we don't know. May or may not be in this interval, but 95% of the intervals formed in this manner. Keep in mind, formed in this manner भनेको कसरी स्याम्पल लिनुभयो, र्यान्डमाइजेसन गर्नुभयो कि गर्नु भएन, कति स्याम्पल लिनुभयो, these all things are come under this formed in this manner will contain the true proportion. Like this way you have to interpret. Then अब यसरी इन्टरप्रेट गर्नुभयो भने, कुनै तरिकाले इन्टरप्रेट गर्नुभयो भने यो तपाईले कन्फिडेन्स इन्टरभलको फर्मुला यी सब कुराहरुसँग तपाईले स्ट्याटिस्टिक्स नजानेको मान्छेले पनि बुझ्न सक्छ। त्यसैले you have to interpret like this way. That give a sense for non-statistical person also. अब चाहिँ
त्यसपछि म चाहिँ अब कहाँ गएँ भने अब यो टेस्टिङ अफ हाइपोथेसिसमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ। तपाईँ के गर्दै हुनुहुन्छ भने यु आर सिइङ मेजरिङ द एसोसिएसन कन्टिन्युअस भर्सेस कन्टिन्युअस, दुइटै कन्टिन्युअस भेरिएबलको एसोसिएसन हेर्दै हुनुहुन्छ भने यु क्यान युज द कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट प्रोभाइडेड द एसम्पसन्स आर सेटिस्फाइड। यदि यो एसम्पसन सेटिस्फाइड भएन भने यु क्यान गो टु द स्पेयरम्यान कोरिलेसन अर क्यान्डल टाउ अर नन प्यारामेट्रिकमा जानुहुन्छ। क्याटेगोरिकल भर्सेस क्याटेगोरिकल नट रिलेटेड भनेको अघि पनि देखाएँ। यु क्यान देयर इज नो प्यारामेट्रिक टेस्ट, यु क्यान एप्लाई द काई स्क्वायर टेस्ट अर एट्स करेक्टेड काई स्क्वायर अर फिसर एक्ज्याक्ट टेस्ट। अर्को क्याटेगोरिकल भर्सेस क्याटेगोरिकल रिलेटेड छ भनेको पहिले हामीले मेजर गऱ्यौँ क्याटेगोरिकल भेरिएबलमा, इन्टरभेन्सन दियौँ तिनै मान्छेलाई अथवा तिनै युनिटलाई, फेरि त्यसलाई मेजर गऱ्यौँ भने त्यतिखेर क्याटेगोरी प्यारामेट्रिक टेस्ट हुँदैन, म्याक्निमार टेस्ट युज गर्छौँ। त्यसपछि कम्पेरिजन अफ टु कन्टिन्युअस भेरिएबल इन टु इन्डिपेन्डेन्ट ग्रुप्स, दुईटा इन्डिपेन्डेन्ट ग्रुपमा एउटा चाहिँ कन्टिन्युअस भेरिएबललाई कम्पेयर गऱ्यौँ भने देन यु क्यान एप्लाई द इन्डिपेन्डेन्ट टी टेस्ट। तर इन्डिपेन्डेन्ट टी टेस्ट सेटिस्फाइङ द एसम्पसन, यसमा चाहिँ म अलिकति केही कुरा भन्छु, यसपछि अहिले त्यही डेटामा अहिले एसपिएसएसमै देखाएर तपाईँले एकदमै यो इन्डिपेन्डेन्ट टी टेस्टमा चाहिँ त्यो दुईटा मिन कम्पेयर गर्दा 30 को कुरा लिएर आएर धेरै नै स्पोइल गर्नुभएको छ स्ट्याटिस्टिक्सलाई। त्यसमा चाहिँ त्यो चाहिँ करेक्सन गर्नुपर्छ, त्यो सेयर गर्छु। यदि यो एसम्पसन्सहरू सेटिस्फाई भएन भने देन यु सुड फलो द म्यान व्हिटनी यु टेस्ट, दिस इज नन प्यारामेट्रिक। त्यसपछि कम्पेरिजन अफ कन्टिन्युअस भेरिएबल इन मोर देन टु इन्डिपेन्डेन्ट ग्रुप्स, अब दुईटा भन्दा बढ्तामा गयो भने यदि एसम्पसनहरू सेटिस्फाई भयो यु क्यान एप्लाई वान वे एनोभा, अदरवाइज go to the assumptions are failed, then go to the Kruskal-Wallis one way ANOVA. Then continuous versus continuous related sa, apply the Pearty test. If the assumptions are failed, then go to the sign rank test. Continuous variable measures more than 2 times repeated measures analysis to दुवै मा गर्न सकिन्छ depending on the situations. Effects of one and more than one variable on outcome variable, एउटा भेरिएबलमा आउटकम छ त्यसका अरु भेरिएबलले त्यसलाई इन्फ्लुएन्स गर्छन् भने यु क्यान एप्लाई द रिग्रेसन एनालिसिस बेस्ड अन डिफरेन्ट कन्डिसन्स। अब रिग्रेसन पनि एउटा मात्रै हुँदैन, तपाईले हामीले जानेको हामीले कसरी पढिरहेको त्यही सिम्पल लिनियर रिग्रेसन वा मल्टिपल लिनियर रिग्रेसन भन्ने कुरा मात्रै हुँदैन। देयर आर नम्बर अफ रिग्रेसन एनालिसिस आर देयर एन्ड इट डिपेन्ड्स अन द एसम्पसन्स एन्ड द स्ट्रक्चर अफ द डेटा व्हाट वी आर ट्राइङ टु मेजर, इट डिपेन्ड्स अन दिस, देयरफोर त्यो युज गर्न सकिन्छ। अब म यति कुरा गरेपछि म खाली तपाईलाई एउटा सेन्सिटाइजेसन्सको लागि चाहिँ इन्डिपेन्डेन्ट टी टेस्टको एसम्पसन्सको बारेमा जस्ट फर एक्जाम्पल त्यति मात्र कुरा गर्छु, त्यसपछि सम अप गर्छु है। एसम्पसन्स फर इन्डिपेन्डेन्ट टी टेस्ट, यो चाहिँ एक्जाम्पलको लागि केका लागि एप्लाई गर्छौँ यसलाई, एप्लाई टु टेस्ट वेदर द एभरेज भ्यालु इज सिग्निफिकेन्टली डिफरेन्ट अर नट एट अ गिभन लेभल अफ सिग्निफिकेन्स, कति लेभल अल्फामा छ। एसम्पसन्स के हुन्छन् त यहाँनिर चाहिँ तपाईले ध्यान दिनुपर्छ। टु ग्रुप्स आर इन्डिपेन्डेन्ट एन्ड अब्जर्भेसन्स आर र्यान्डमली टेकन। Okay, parent population from which samples are drawn follow the normal distribution in each group or sample size is sufficiently large for each group, यो चाहिँ एकदमै इम्पोर्टेन्ट इस्यु हो। तपाईले के भन्नुहुन्छ भने इन्डिपेन्डेन्ट टी टेस्ट युज गर्नलाई 30 भन्दा कम भयो भने मात्रै गर्ने, दुईटा मिन कम्पेयर गर्दा 30 भन्दा बढी भयो भने जेट टेस्ट गर्ने भन्ने हुन सक्छ। एन्ड प्लिज डोन्ट बी कन्फ्युज विथ दिस इस्यु। whenever you are applying the independent t test it requires a larger sample size. There is no issue of Z test for testing the significance of two means, right? And populations variances are unknown and assumed to be equal. यहाँ हामी assumed to be equal and not assumed to be equal मा पनि जान सक्छौं, तर म्यानुअली तपाईले assumed to be equal मै काम गरिरहेको हुनुहुन्छ धेरै जसो, किनभने त्यसलाई not assumed to be equal मा जानलाई चाहिँ तपाईले सफ्टवेयरको मद्दत लिनु पर्ने हुन सक्छ। र यो एसम्पसन सेटिस्फाई भयो भने चाहिँ अब हामी के गर्न सक्छौं त टी टेस्ट लगाउन सक्छौं। त्यसैले एप्लाई दिस टेस्ट विथ रेफरेन्स टु द अहिलेको डेटामा, म एसएलसी डेटामै कुरा गर्छु। र अहिले चाहिँ म तपाईलाई एसएलसी डेटामा एउटा क्विकली एसपीएसएस मा एउटा आउटपुट देखाइदिन्छु यो जाने बेलामा। let me open this SPSS and it is opening now. Okay, this is my data, अब यहाँ अरु कुरा छोड्दिनुस्, यो डेटामा मेरो एउटै चीज म तपाईलाई देखाउँछु। यहाँ यो is it sharing? SPSS spreadsheet is sharing? हजुर सर, शेयरिङ भएको छ सर, शेयरिङ भएको छ सर। ओके, देन यहाँ जानुभयो यो पीपी भन्ने छ नि, यो पीपी भन्ने चाहिँ पास पर्सेन्टेज हो कि। अनि मेरो यहाँ टाइप भन्ने छ, टाइप भनेको चाहिँ 1 भनेको चाहिँ मेरो
के हो भने तपाईको यो टाइपमा 1 भनेको चाहिँ मेरो पब्लिक स्कुल हो र 2 भनेको चाहिँ मेरो प्राइभेट स्कुल हो। अब म के गर्छु भने यो यसै पनि डिफरेन्स त छ, तर खालि त्यो टी टेस्टको एसम्पसनलाई हेर्नु, यो लार्ज डेटा छ, हेर्नुस् डेटा सेट इज भेरी लार्ज, राइट। अब म के गर्न चाहन्छु भने त्यो पास पर्सेन्टेज चाहिँ पब्लिक र प्राइभेट स्कुलमा सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन र त्यसका एसम्पसन्सहरू यसले सेटिस्फाई गरेको छ कि छैन। लेट अस सी दिस। तपाईँ कहाँ जानुहुन्छ? एनालाइजमा जानुहुन्छ, कम्पेयर मिन्समा जानुहुन्छ, त्यसपछि इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा जानुहुन्छ, त्यसपछि तपाईँको टेस्ट भेरिएबल चाहिँ के हो? पिपी हो, भनेको पास पर्सेन्टेज हो, दिस इज अ कन्टिन्युअस भेरिएबल, यहाँ जानुभयो। त्यसपछि तपाईँको टाइप चाहिँ के हो भने मेरो प्राइभेट र पब्लिक स्कुल हुन्, त्यसैले यसलाई मैले 1 र 2 ले ग्रुपिङ गरेको छ। आई वुड लाइक टु से दिस इज 1 and 2 आई हेभ टु गिभ द कोड। यसलाई यहाँ चिनाउनु पर्छ डेटालाई। कन्टिन्यू गरेँ, त्यसपछि म अब अप्सन्समा गएँ। अप्सन्समा मलाई 95% कन्फिडेन्स इन्टरभल भयो हुन्छ ल, ओके। देन आई वान्ट टु एप्लाई द टी टेस्ट। अब मेरो टी टेस्टको रिजल्ट आयो, हेर्नुहोस् है यहाँ यो अघि पनि देखाएको यो पब्लिक स्कुल 38.245% छ, प्राइभेट स्कुलको 84 छ। अब तपाईँ कहाँ जानुभयो त भने टी टेस्टमा जानुभयो। यहाँ दुईटा कन्डिसन छन्, अघि मैले लेखेको इक्वल भेरिएन्सेस एजुम, इक्वल भेरिएन्सेस नट एजुम। यो कसले टेस्ट गर्छ? यो चाहिँ नि लिभेन्स टेस्टले गर्छ, भनेको एफ टेस्टले गर्छ। यो वास्तवमा दुईटैको अब यहाँ जानुभयो भने यो चाहिँ पी भ्यालु दुईटैको के छ? यो भनेको पी भ्यालु हो, सिग्निफिकेन्ट छ, हाइली सिग्निफिकेन्ट छ, 0 छ। भन्नुको मतलब के हो भनेदेखि यो पब्लिक स्कुल र प्राइभेट स्कुलको यो त थाहै थियो, तै पनि देखाउन खोजेको यो डिफरेन्स चाहिँ के छ भने सिग्निफिकेन्ट, हाइली सिग्निफिकेन्ट छ। तर अब यो रिजल्टलाई युज गर्दाखेरि चाहिँ हामी के गर्छौँ? यदि यो केसमा त रिजल्टको हिसाबले केही पनि समस्या छैन, तर कहिले बोर्डर लाइनमा पर्यो भनेदेखि चाहिँ नि यहाँ चाहिँ भेरिएन्सेसहरू चाहिँ के छन्? सिग्निफिकेन्टली डिफरेन्ट छन्। भेरिएन्सेसहरू सिग्निफिकेन्टली डिफरेन्ट भएको बेलामा एजुम टु बी सिग्निफिकेन्टली नट एजुम टु बी डिफरेन्ट भन्ने इस्युलाई भन्दा तल्लोको रिजल्टलाई हामीले युज गर्नुपर्ने हुन्छ। तर यो केसमा चाहिँ दुईटै सिग्निफिकेन्ट भएको हुनाले जुनसुकै रिजल्टलाई युज गरे पनि हुन्छ। त्यसै कारणले गर्दा अब तपाईँले whenever you run the t-test, at the same time you will be able to assess whether the assumptions are satisfied or not. That means तपाईको स्याम्पल्सहरू इन्डिपेन्डेन्ट लिएको हुनु पर्यो, र्यान्डमली लिएको हुनु पर्यो, दुईटा ग्रुप्स इन्डिपेन्डेन्ट हुनु पर्यो, दुवै ग्रुपमा नर्मली डिस्ट्रिब्युटेड हुनु पर्यो भनेको लार्ज स्याम्पल हुनु पर्यो। त्यसपछि अनि त्यो एसम्पसन सेटिस्फाई भयो भने देन यु क्यान एप्लाई द इन्डिपेन्डेन्ट टी टेस्ट। त्यसपछि तपाईँले इन्डिपेन्डेन्ट टी टेस्ट युज गर्न सक्नुहुन्छ। तर हामी कहिलेकाहीँ के गरिदिन्छौँ भने यसैमा पनि 30 भन्दा कम चाहिन्छ भनेर बस्दिन्छौँ र समस्याहरू चाहिँ नि आउन सक्छन्। त्यो चाहिँ नि नहोस्, यो देखाएँ। अब त्यसपछि अब फाइनल्ली आई अलमोस्ट एट द कन्क्लुजन्स, आई डोन्ट नो व्हाट अबाउट द टाइम, 17:25 पनि हुन लागेछ। देन इथिकल कन्सिडरेसन्सको कुरा अलिकति गर्छु। वाइल पर्फर्मिङ स्ट्याटिस्टिकल एनालिसिस शुड डकुमेन्ट बोथ गुड एन्ड ब्याड रिजल्ट्स। तपाईँले भने जस्तो सधैँभरि तपाईँकै पक्षमा रिजल्ट्सहरू आउँछन् भन्ने छैन, कहिलेकाहीँ फरक रिजल्टहरू पनि आउन सक्छन् यदि तपाईँले सबै विधि प्रक्रियालाई राम्रोसँग फलो गर्नुभएको छ। स्टार्टिङ फ्रम स्टडी डिजाइन टु डेटा कलेक्सन टु डेटा एनालिसिस। डेटा एनालिसिसमा राम्रो गर्छु भनेर डेटा राम्रो हुँदैन, गार्बेज इन गार्बेज आउट हो। तपाईँले स्टडी डिजाइनदेखि डेटा कलेक्सनदेखि राम्रो गर्दै जानुभएको छ भने डेटा एनालिसिससम्म तपाईँले के आउँछ? राम्रो रिजल्ट आउँछ। देन सुड बी प्रेजेन्टेड इन अ फेयर, अब्जेक्टिभ एन्ड न्युट्रल म्यानर, बायस नहुनुहोस्। should not use inappropriate statistical summary measures descriptive-मा, अनि इन्फरेन्शियलमा पनि स्ट्याटिस्टिकल टुल्स नगर्नुहोस् टु डिस्टर्ट द फ्याक्ट्स। यसरी त्यसो गऱ्यौँ भने त्यो एक किसिमको क्राइम हो। हामी स्ट्याटिसियनहरू त्यसलाई क्राइम नै भन्छौँ। त्यसलाई तपाईँले के छ भने जे छ अनेस्टीकै साथ त्यही नै रिपोर्ट गर्ने गर्नुपर्छ। त्यसैले यो ब्यालेन्स पनि मेन्टेन गर्नुपर्छ। यति नै भनेर अब चाहिँ मैले मेरो प्रेजेन्टेसन्सलाई यो अब अलिकति धेरै कुराहरू यसमा छन् अघि, तर अब अहिले यो टाइममा मैले सम्भव भएसम्म केही सेन्सिटाइज गर्ने कोसिस गरेँ। आई डोन्ट नो वेदर यु हेभ इन्जोयड अर नट। वन्स अगेन थ्याङ्क यू सो मच दङ्गालजी फर गिभिङ दिस अपर्च्युनिटी टु सेयर विथ यु, एन्ड वन्स अगेन आई विश यु ह्याप्पी festivals for upcoming festivals including Deepavali, Chhath and others. Thank you so much, sir. Thank you so much. धन्यवाद आदरणीय शङ्कर सर, लामो समयसम्मको सुन्दर प्रस्तुतिकरण, बोल्ड प्रस्तुतिकरणको लागि। हामीले धेरै कुरा लियौँ सर, धेरै कुरा इन्जोय गऱ्यौँ र आज छुट्टै खालको प्रस्तुतिकरण पनि रह्यो सर। यो चाहिँ स्ट्याटिस्टिक्ससँग सम्बन्धित
अरू दिनको भन्दा पनि यसले पनि सरलाई यो कारणले पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र यहाँ हामी उपस्थित सम्पूर्ण प्राध्यापक साथीहरू र अन्य मित्रहरूको तर्फबाट पनि। र म पनि सरले भनेको जस्तै दीपावली लगायत आउँदै गरेका सम्पूर्ण चाडपर्वहरूको आदरणीय शङ्कर सर लगायत सम्पूर्ण मित्रहरूलाई म शुभकामना दिन चाहन्छु। र यो अघि नै मैले भने यो 51औं कार्यक्रम हो यो जुममा सञ्चालन गरेको एकाडेमिक वर्षको। यसमा पनि यो दोस्रो प्याकेजको चाहिँ 7औं र आज अन्तिम दिन हो। आज हामी 7 दिनसम्म लगातार हामी सँगसँगै रह्यौँ। सुरुमा 250, 260, 270 सम्म थियौँ साथीहरू। अहिले पछिल्लो अवस्थामा यो टाइमिङ सार्ने लगायतका कारणले हामी 100भन्दा अलिकति माथि छौँ। अहिले जे जति छौँ हामी डिभोटेड छौँ, हामी पिएचडी स्कलरहरू छौँ, हामी एमफिल स्कलरहरू छौँ, हामी अन्य प्राध्यापक साथीहरू छौँ। र सबैलाई मैले चाहिँ फेरि पनि शुभकामना दिन चाहेँ। र 1 हप्ताको कार्यक्रम हामीले सिद्ध्याएका छौँ र यसपछि फेरि हामी अर्को कार्यक्रममा भेटघाट हुने नै छ हाम्रो। र अहिलेसम्म साथीहरू लगातार रूपमा आउनुभयो, बस्नुभयो, सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र कार्यक्रम सञ्चालनको क्रममा तलमाथि भएको भए त्यसको लागि म सरी पनि भन्न चाहन्छु। र आदरणीय व्यक्तित्वहरू 6वटा विश्वविद्यालयको भिसी सरहरू, प्रतिरूप विश्वविद्यालयको रेक्टर सरहरू प्रत्येक दिन आएर चाहिँ हाम्रो कार्यक्रममा शुभकामना दिइदिनु भयो। आज पूर्वाञ्चलको सर चाहिँ विशेष कारणले फोनमा मात्रै उहाँले शुभकामना दिनुभयो भने अरू चाहिँ सरहरू फिजिकल्ली नै उपस्थित भएर शुभकामना दिनुभएको थियो। यो सबैलाई जोड्न खोजेको उद्देश्य पनि के हो भने सबै विश्वविद्यालयहरूमा एक खालको यो रिसर्चको माहौल ल्याउँ, देशैभरि रिसर्चको माहौल ल्याउँ। विश्वविद्यालय रिसर्चको थलो हुनुपर्छ, त्यसले गर्दा यसलाई त्यो लाइनमा लैजाउँ भन्ने हिसाबमा पनि मैले मेरो व्यक्तिगत पहलमा मेरो कोअर्डिनेसनमा यो कार्यक्रम गरेको भए तापनि यहाँ एकदम धेरै आदरणीय प्राध्यापक सरहरूको योगदान छ, सल्लाह छ, सुझाव छ। उहाँहरू सबैलाई म सम्झन चाहन्छु, अहिले सबैलाई धन्यवाद दिन चाहन्छु। र रिसोर्स पर्सनको रूपमा जतिजना आदरणीय व्यक्तित्वहरू आउनुभयो उहाँ हाम्रो यो कार्यक्रमको गहना हो। उहाँहरूको कारणले गर्दाखेरि यो कार्यक्रम यति सम्पन्न भएको, नत्र मैले मात्रै बोलाएर यसरी गफै मात्रै गरेर यो कार्यक्रम यति सुन्दर ढङ्गले चाहिँ सम्पन्न हुने थिएन। त्यसकारण यसको सबैभन्दा महत्त्वपूर्ण तत्त्वहरू, महत्त्वपूर्ण व्यक्तिहरू भनेको चाहिँ आदरणीय व्यक्तित्वहरू शङ्कर सर लगायत जो सरहरू अहिलेसम्म आउनुभयो रिसोर्स पर्सनको रूपमा उहाँहरू नै हुनुभयो भने त्यसै गरी विभिन्न विश्वविद्यालयका हेडहरू, रजिस्ट्रार र रेक्टर सर भिसी र रेक्टर सर आएर शुभकामना दिनु, उहाँहरूलाई पनि म अहिले धन्यवाद दिन्छु। र अब यसपछि यो दोस्रो सेसनको जुन हामी डिस्कसन सेसन भन्छौँ र साथीहरूको हामी क्वेसन लिन्छौँ र जसले हेन्डरेज गर्नुभएको छ उहाँ साथीहरूलाई चाहिँ हामी क्वेसन लिन्छौँ र त्यसलाई समाधान सरले गरिदिने कोसिस गर्नुहुनेछ। र दोस्रो चरणको कार्यक्रमको सञ्चालनको लागि चाहिँ मैले दिलासालाई अनुरोध गर्दछु। हस्, यो पहिलो चरणको कार्यक्रम मैले